अहिले त अब रोनाल्डो अलि म्याच्योर्ड भयो है पहिला त प्लेयर थियो नि त्यसको एउटा त्यो जेल फेस थियो नि अब्बी कपाल प्लेत्त भएर आउँथ्यो नि हेभी थियो नि ब्रो कसम नानी चाहिँ द ब्ल्याक रोनाल्डो टाइप्स के ओहो नानी नि बवाल थियो है इट्स जस्ट द्याट कि उनीहरू सँगै भइदियो तर नानी त कति लोकल खाले थियो है अलिक लोकल खाले केटा नानी चाहिँ दमकको टाइप्सको थियो होइन सुकुले गुन्डाहरू त है दमकको इलामको रोनाल्डो टाइप्स क्या कस्तो हेर्दाखेरि यो चाहिँ झापाको हो यो झापा 11 को हो म्यान्युले कहाँबाट झापाको मान्छेहरूले हेभी रोनाल्डो हेरेर त्यस्तै क्रिस्टियानो नि अलिअलि हेऱ्यो भने त कहाँ गाउँको मान्छेहरू जस्तै छ है राम्ररी हेऱ्यो भने कि होइन खतरा पनि छ होइन एट द सेम टाइम लाइक मगर कहाँको मान्छेहरू टाइपको जस्तो पनि छ कि हो कि लाइक हुन्छ हाम्रैतिर बसे कि नेपालतिर कि लाइक कम्प्लिटली वाइट खाले है अनि अनि तिनीहरूको त्यो लुक नै त्यस्तै हुने रहेछ कि आई थिङ्क अलिक मेडिटेरेनियन खाले मेडिटेरेनियन राइट दिस गाइज हामी नेपालीहरू जस्तै देखिने कि हेर्दै कि है मेक्सिकन टिम हेरेको छ ब्रो हाम्रो गुरुङ दाजु दाईहरू जस्तो Turn that shit up! कति बोल्नु बोलेको रहेछ यता पनि बोलेको उता पनि बोल्यो अङ्ग्रेजीमा ब्याचलर्स गरेछु episode 108 Guess who's back? Hamro Neetesh, bro. Thanks for coming on again. Thanks for having me, brothers. Thanks, man. Halka overtime, maza aidi. Aju git euta release bhayo na bro ko. Let's just start with that, man. Psycho, man. It's a good song. Who did you work with for this one? I was just trying to especially looping effects and a guy from I think he's from Denmark, so happened to connect with him and this was Yogi's idea just want to share gare and he was like ठीक छ हैन if you want this okay let's collab type को कुराहरु भयो अनि त्यो भएपछि चाहिँ मिक्स एन्ड मास्टर चाहिँ हाम्रो मिस्टर ब्राउनी जसले मसँग हाम्रो टन्नै कोल्याब गरिसकेको थियो अनि उसले चाहिँ मिक्स मास्टर निकाल्दियो अनि लाइक हालिदिउँ यो सङ होइन रमाइलो भएको छ अहिले सानै पङ्क रक काइन्ड अफ होइन just I gotta say म चाहिँ पर्सनली चाहिँ फ्यान हो like as a friend also as we're both each other's fans of your work हुन्छ नि I personally feel हैन अब I don't know what these things say that me say I personally feel नेपालको म्युजिक र हल्का हुन्छ नि लाइक हाम्रो जेनेरेसनको लाइक फकिङ we need अलिकति लाइक यसो हेर्दाखेरि people हुन्छ नि sing song writers like also just dudes अलिकति like being a dude and I feel like you're right up there for so representing us around so yeah man thanks man thanks Mazanzo you took some time off from music yeah man I keep repeating bhairahन्छ यो it's like recurring के जहिले नि do something अनि एउटा पोइन्ट पुगेपछि चाहिँ मोनोटोनस भइदियो खै त्यस्तै काइन्ड अफ यु नो अनि ब्रेकै ठिक हो कि जस्तो अब ब्रेक भन्दा नि अब you just leave these things for a while kind of होइन and yeah I think भइरहेको हुन्छ टाइम टु टाइम एउटा काम गर्यो अनि एकछिनपछि फेरि कहाँ पुगिन्छ होइन इट्स नट प्लान तर भइरहेको हुन्छ कि यो लस्ट के एकछिनको लागि क्रिएटिभ ब्लकहरू हुन्छ yeah man it's been a long time guys like how do you oh you mean like you're in a creative block अहिले भनेको अहिले चाहिँ त्यो फिल भइरहेछ अब अस्ति जब when I was feeling अलि inspired त्यति बेला हजुर this पहेँलो one sorry so yeah just भइरहेको हुन्छ अस्तिसम्म चाहिँ 2-3 गीतहरू चाहिँ भयो होइन काम पनि भयो मजाले भइरहेछ तर अहिले चाहिँ
क्रिएसन वाइज चाहिँ मलाई अलिक ब्लक छ बिकज आई थिङ्क हामी बजाइ पनि रहेको भएर होला अहिले हामी रेगुलरली प्लेइङ के म्युजिक विच इज रियली गुड होइन धेरै भएको थियो अनि त्यो माथि अनि अब ब्यान्ड सबैजना सँगै बजाएर होला त्यो क्रिएटिभ साइडमा चाहिँ अलिक कनेक्ट हुनै पाइरहेको छैन घर गयो अनि आई जस्ट वान हुन्छ नि इन्जोय अल चाहिँ के हेऱ्यो होइन बरु एन्टरटेनमेन्ट काइन्ड अफ के बिकज युआर वर्किङ विथ म्युजिक अल डे 4 hours 5 hours सो यताउता गर्दा गर्दा अनि यु वान ब्रेक जस्तो हुन्छ त्यो भइरहेछ अहिले चाहिँ त्यो मैले अस्ति एमएनएमको एउटा हेर्दै थिएँ क्या इन्टरभ्यू त्यसले चाहिँ अब just listening to him, he was saying he treats it like a 9 to 5 types ke. Yeah. It's songwriting like music exactly. works eh. So 9 to कुन चाहिँ भन्छ क्यारे के त्यो है त्यस्तै किले एकोनले भने I think so yeah. So I was like maybe त्यस्तै ट्रिट गर्नुपर्छ होला आफ्नो क्राफ्टलाई like even though it's not like your average 9 to 5 work but have a strict timeline but beside that say just go do the other do thing. something else एकदम But be burn out हुन्छ न त है बर्न आउट एभ्री डे त्यो डे एन्ड नाइट गर्दा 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 त्यही चिज गर्दा गर्दा त्यही थोपडाहरू हेर्दा अफ कोर्स अनि मलाई पनि अनेस्टली कि त्यस्तै हुन्छ ब्रो लाइक डुइङ जिजित्सु लाइक एभ्री फकिङ डे twice a day for like exactly 7 days a week. Some days I just go off the rail, you know, go drink with my friends, like do some shrooms and like reset and just I think to prioritize. Then फेरि back on that gap fresh भएर attack गर्नु फेरि मजा आउँछ क्या एकदम फेरि अब होइन अब इन तिम्रो केसमा चाहिँ आई फिल लाइक अलिकति तिम्रो फलोइङ हेभी छ नि त त्योबाट पनि प्रेसर आउँछ कि खै त दाइ घन्टा म्युजिक गर्दैनौ टाइप्सको हाम्रो लागि टाइप्सको चुज न टाइप्सको त्यो जान के भइरहेछ भने द्याट्स एक्ज्याक्टली बिकज द्याट्स भेरी ट्रु वाट यु सेड जस्तै म्युजिक गर्दा चाहिँ मलाई चाहिँ अब आई डोन्ट नो इफ आम एन आर्टिस्ट एन्ड द्याट इज वाइ आई डोन्ट ह्याभ दिस पङ्क्चुअलिटी हो कि म आफै नै मान्छे नै टाइमिङ अनुसार नचलिरहेको कि आई थिङ्क द्याट्स वाट मेक्स यु जस्तो द फ्लेभर लाइक आई मिन द पर्सनालिटी हुन्छ नि यु क्यान लाइक बी वाट I don't know bro, I don't know what I'm talking about. त्यस्तै लाग्छ everybody has their own fucking you can मान्छेहरूको एक्सपेक्टेसन्समा एक्ज्याक्टली गर्नु भन्दा कि आफ्नो गर्नु कि आफ्नो फ्यामिलीलाई टाइम दिनु कि तेरो लागि गीत लेख्नु कि चिक्ने होइन हो नि द्याट्स योर हार्ट स्पिकिङ मनले जे भनिरहेछ मलाई त्यस्तो लाग्छ म चाहिँ एज अ फ्यान भन्दा लाइक एज अ ब्रदर एन्ड फ्यान एक्ज्याक्टली वी आर ब्रदर्स ब्रो आई एम रियली इन्सपायर्ड बाई यु फर्स्ट अफ अल हामीले त्यत्रो लाइक हुन्छ नि त्यो जति दिन सेयर गरेँ विथ यु प्रोफेसनली लाइक गट टु वाच यु होइन हाउ यु वर्क होइन अब हामी त जहिले पनि साथीभाइ जसरी भेटिरहेको थियो नि त एन्ड देन आई त्यो म्याचमा आएपछि चाहिँ when I saw you नि it was like it was really inspiring. Do that again really soon. Yeah man. Dude, I just gotta say this. I really wanted to say this. तिम्रो त्यो गीत क्या मैले अस्ति भने रिबर्थ छ नि क्या विथ युनिक पोएट That's like my fucking favorite Nepali song of all time. It's so chord. Something about the lyrics also and the way like Unique comes with a punch at the end. Yeah, final verse also like the man say like ढकालिकन क्या छोड्छ साइडमा मेरो टर्न टोपी सोबी खोलिकन म्युजिक भिडियोमा like तिमीहरू दुईजनाको केमिस्ट्री on that video it's like मलाई टाइम हल्का हुन्छ नि like it's there क्या right up there on the त्यसको प्रोडक्सनहरु पनि सबै म्युजिकको दामी छ अन्त त्यो गीत चाहिँ रविन्द्रको फाइटमा गोवामा क्या like we had to pick a song right so I was like fucking let's play this song because it makes sense because even Ravindra was going through a patch where he was not getting fights and like people were not giving him fights like people were talking like 2 years or so he was not getting like a proper fight at his level huncha ni he was getting offered fight त्यसको मुनिको लेभलमा हुन्छ नि so he got a nice level fight to like further his career ajay na so that it felt like a rebirth for him also yeah man and I was like yeah fucker and then he went and beat the shit out of that dude and I was like and even त्यहाँ गोवाको मान्छेहरुलाई युनिक पोएट र उला चिन्दो रहेछ आयो हैन त्यसपछि लकर रुमहरुमा मान्छेहरु सोध्दै आइदिएको त्यो त त्यसको युनिक पोएटको गीत हो रहेछ है युनिक इज pretty famous अति and Indian scene ma ta jhan famous is plus I think ule त्यो Indian rapperहरुसँग मजाले कोलाबहरु गरेको रहेछ तर I think त्यो भन्दा अगाडि पनि because of his talent नै जस्तो लाग्छ के
त्यो नोट गरिहाल्ने खाले छ नि त Maybe like even I've had the like privilege of like meeting him a couple of times and just getting to like get a insight into the way he is and it was pretty nice, man. Like to see I'm a huge Unique fan, man. Like right, man. I right love there, that guy. bro. He's also like Unique doesn't give a shit. Like he's just afne line ma insa, bro. Ekdam. Afne he's like like marching to the own beat of his own drums, man. Like good that's guy, that's man. what you want to be types of so. त्यो भाइ पनि कस्तो क्यारी गर्ने अनि यु हेभ टु डु समथिङ काइन्ड अफ हुन्छ नि एट द सेम टाइम त्यो भलादमी पारा के आर्टिस्ट पारा नि छ सबै पारा हुन्छ नि कोही मान्छेहरू क्या हेर्न He can be vicious if he wants to. but he is humble guy. Bro, इसको word play त दामी छ नि. कहाँ छ युनिक? Denmark, Europe मा छ. बाहिर छ क्या रे. He's working with doing his masters or something on AI types. Right. एकदम futuristic kind of उसको thoughts. He's working. We had him on once actually podcast ma. त्यतिखेर like I was like बोल्दाखेरि oh man this guy has like layers, eh? Man, this like his episode with us was one of like well responded episodes also because I think we also just clicked, you know, like a natural chemistry. We were not trying to like you know what I'm saying, like it was pretty maza आयो Unique bro पनि. सबै काम गरे थियो र? And यसमा podcast मा के podcast मा गयो उनी आएको थियो. Wow, man. I think that was one of my favorite episodes, man. Just to have him there, like he talks well, right? Really well, man. Like I was like, man. I think all like after like regular fans or like only like it was nice opportunity for them to like see usko different layers, right? It started off simple गीतहरुको बारेमा कुरा गर्दै and then like suddenly we were talking about astro projection because he's like balls deep into all यस्तो कुराहरुमा एकदम I think अनि उले पुरा भनिरहेको थियो त्यस्तोहरुको बारेमा पनि मसँग गरेर हुन्थ्यो यस्तो कुराहरु I remember है yeah man. अनि अस्तिको त्यो अघि भन्दै थिएँ अस्तिको वर्ल्ड कप चाहिँ हेभी भइदियो तर हामीले खासै त्यो वर्ल्ड कप कुरा गर्दैछ नि ब्रो. वर्ल्ड कप फुटबल वर्ल्ड कप युनिक रोइरहेको क्या हाम्रो अहिले प्रशंसा युरोपबाट हामीलाई र्याप लेखिदिरहेको एक दुई शब्दहरू अस्तिको वर्ल्ड कप चाहिँ दामी भइदियो है मेसीको लागि लाइक फाइनल मैले कहाँ हेरेँ घरमै हेरेँ नि घरमै मलाई अल्छी लाग्यो बाहिर जानु होइन घरमा हेरेँ 2 गोल हान्यो त्यहाँदेखि त अल्छी लाग्यो भनेर सुत्नु गएँ त्यहाँदेखि त घरको वरिपरिको टोलहरूमा देखाइरहेको थियो क्या कराउनु थाल्यो क्या मान्छेहरू अब कराएको अब त्यो 2 लभ जितेको किन कराउनु होइन स्योर भनेर निन्दामै उठेर यसो हेरेको छ 2-2 भन्छ कुद्दै गएर जाने तल रेस्ट अफ द गेम ब्रो द बेस्ट गेम एभर द्याट वाज द बेस्ट फाइनल्स एभर लाइक any tournament go I would say best not just मैले हेरेको सम्म चाहिँ 1998 bro up to the last kick no fucker that guy that keeper saves and त्यसमै counter भएर उता हेडिङ पनि झन्डै हाल्दिन्छ नि के dude even the penalties I was like म पोखरामा थिए लकीली त्यतिखेर हैन पोखरामा हेरिस लकीली पोखरामा थिए अनि ठ्याक्कै हाम्रो अब त्यो एक्चुअली जे पोखरामा त बवाल भयो फोटो देखाएको थियो सरी म्यान अफिसबाट गएको थियो अनि ठ्याक्कै त्यो दिन नै काम सकेको थियो कि फाइनलकै दिन होइन सो अब बेलुका फ्री हो गयो भने त्यहाँ एउटा बार छ कि रोलिङ स्टोन्स हो कि के भन्ने रोलिङ स्टोन्स चाहिँ जस्तो लाग्यो है रोलिङ स्टोन्स मजाको छ लाइक पर्पल एज टाइपको क्या अनि त्यहाँ हेरेको त्यहाँ दामी थियो त्यहाँको त्यो भाइब एभ्री वान वाज लाइक हुन्छ नि लाइक इच टेबल वाज लाइक इदर लाइक फ्रान्स अर्जेन्टिना सबैजना मिक्स खाले थियो होइन हेप्पी मजा आयो त्यो म्याच चाहिँ कस्तो But Messi deserved it just like that fucker. Right? Too good, man. Too good. There's no denying. Like I'm a big Ronaldo fan, but there's no denying it anymore, man. This guy is just natural. Ronaldo. अस्ति फेरि पर्यो नि यिनीहरुको फ्रेन्डली म्याच रोनाल्डोलाई आइस गर्दैन हैन बिचारा लास्ट मिनेटमा मात्रै खेल्न दिएर हटाइसक्यो कस्तो भयो यार त्यो म्याच आम्मामा तर हैन लाइक म पनि डिनायलमा थियो रहेछ के खासमा भन्दाखेरि he was losing his touch भनेर even I'm a Ronaldo fan and like when like unbiased guy was telling me KD was telling me हैन ए त्यसको टच हराइसक्यो खासमा कोचहरुले त्यसै किन खेलाउँदैन टाइप्स क्या then I tried to take the unbiased out and I was like literally watching it like हुन्छ नि thinking he's not Ronaldo just another अलिक त्यसको स्पिडहरु घटेछ के टचहरु
हुन्छ नि सो इट वाज काइन्ड अफ लाइक फिनिसिङ मेन चाहिँ फिनिसिङ घटेको छ क्या अहिले द्याट्स द वर्स्ट पार्ट अब त्यो हुन्छ नि आई थट लाइक द्याट वुड बी देयर फर एभर like father time gets the best of us all it's just the end of an era we have to like accept it like we're gonna die everyone's gonna die anyway fucking like this is just we're all getting old yeah like emotionally attachment pani bhayo hai Ronaldo sanga but to see Messi like come through like he did it was pretty it felt in a way it felt for me like ele Ronaldo ko लागि पनि गर्दियो types के exactly त्यो एरालाई उठाइदियो नि त त्यो एरालाई नै सोच्न रोनाल्डो मेसी दुई जनाले वर्ल्ड कप नजितेको भए लाइक क्लब फुटबल मात्रै र भन्ने हुन्थ्यो नि त हो नि त्यसको एउटा उ आयो नि रोनाल्डोले युरो त जित्यो एटलिस्ट ठिकै छ लु जाउ तिमी घर हैन ठिकै छ मलाई चाहिँ मेसी चाहिँ इट्स त्यो गेम हेर्दाखेरि नै यु अन्डरस्ट्यान्ड कि त्यो किन चाहिँ यो मान्छे यस्तो ग्रेट छ त्यो हुन्छ नि इट्स अल अबाउट द गेम नि त खासमा त फुटबलमा त हैन that guy's understanding of the game के इभल्भ पनि लाइक ओभर द इयर्स त्यसले त्यो नम्बर 10 रोल अझै पछाडी खेल्छ नि के man अति अन्डरस्ट्यान्डिङ ब्रो पहिला त्यो अगाडि खेल्दा कस्तो म्यानेज थिएन भन्दा लेफ्ट विङ टाइप्स खेल्दिन्थ्यो नि दुई जना फरवर्ड हुन्थ्यो नि अगाडि लाइक समटाइम्स डेभिड विया एन्ड मेसी or somebody on the other side like fucker you something around that era त्यो होल बार्सिलोना स्क्वाड हुन्छ नि लाइक पुचे थियो सबैजना मुसाहरु चाहिँ यता कुदेको है अनि त्यो पिके र त्यो सर्जी रामोसहरु त त्यहाँ सर्जी रामोस हैन पियो पुयोल्लो ए हैन यतापट्टि के लाइक रियल मैड्रिडमा चाहिँ क्या यो के रे सर्जी रामोस पेपेहरु त कन्फ्युज अब कोलाई हेर्नु है त्यहाँ लाइक स्मल गाइज के भन्नु को चाहिँ थियो त्यहाँ लम्बु भनेको पिके मात्रै थियो डिफेन्समा हैन बुस्केट्स भनेको अरु त सबै जान्छ नि चाबी अम्बो चाबी ब्रो चाबी हर्नान्डेज आई थिंक त्यो स्क्वाड द अब यसरी भन्नुपर्दा त्यो बेस्ट स्क्वाड इन द वर्ल्ड नै हो खास bro that era was like difficult to play है त्यसलाई काउन्टर दिनु रियल मैड्रिडले 3 टाइम्स इन अ रो जित्दै नि त एकदम फेरि त्यो उ सकिदियो के तिनीहरुको त्यो एउटा त्यो तर त्यो बेस्ट टिम बार्सा टिमले जितेन नि त 3 इन ब्याक टु ब्याक एकदम तिनीहरुको टिम चाहिँ एकदम स्ट्रङ ब्याक टु ब्याक त सकेन अब ब्याक टु ब्याक 3 खेप त यो रोनाल्डो लास्टमा टाइम हुँदाखेरि उठाइदिएर गयो नि रियल मैड्रिडको स्क्वाडै नि म्यान अति एपिक थियो नि बेल रोनाल्डो बेल त्यस्तो स्वागर के कोच अन्त क्लबको स्वागर जिडान फक म्यान दैट वाज द ड्रीम टिम ड्युड कसम जिडान कोच ब्रो जिडान कोच एन्सेलोटी पनि थियो एउटा टाइममा तर अब एउटा इयर जितायो हैन एन्सेलोटी जिडानले हो नि त्यो ट्रिपल ब्याक टु ब्याक ओहो त्यतिखेर उहिले नै हरामी खेल्दै थियो मैड्रिडले ब्रो तिमीहरुलाई थाहा छैन 6 वर्षमा 5 खेप जित्यो अनि जित्दैन जस्तो थियो के मैड्रिडले चाहिँ च्याम्पियन्स लिग अब जित्दैन जस्तो भइसक्यो त्यो एक खेप लादेसीमा जितेपछि त ड्याङ 5 खेप जितेको ब्रो गुड लक म्याच थियो नि तिनीहरुको त्यो एटलेटिको अनि रामोसले लास्टमा क्या बचाइदियो क्या त्यही त ब्रो यो र मैले हेरेको कि लाइभ आई शल नेभर फर्गेट दैट गेम टु ब्रो लाइक द्याट्स लाइक इम्प्रिन्टेड इन माइ माइन्ड के लाइक रामोसले उडेर हेडिङ हालेको एन्ड त्यसपछि त रामोस जित्तेको नै त्यसपछि त they didn't really have a tough final man they didn't have a tough final every final was like Juventus or Liverpool like chicken apps type Ronaldo story बी and उ त्यसलाई डर्टमन्डलाई नि बी खास रियल मैड्रिडको मलाई चाहिँ के लाग्छ नि त्यो प्रेजेन्स के अरु क्लबहरु नै डराउँछ जस्तो लाग्छ के फाइनल्सहरुमा के त्यो मलाई के लाग्छ थाहा छ मलाई तिनीहरुको जर्सी सेतो हुन्छ क्या सेतो has some like I feel हुन्छ नि exactly that's the word पुरा पिछाडीबाट लाइट that's the word I'm looking for angelic हुन्छ नि त्यो अलिकति के like सेतो लाइक यु नो आइम सेइङ क्लीन क्लीट्स हैन अझै टोनी क्रुजले त सेतो बुट्स पनि लगाइदिन्छ कि यु फिल लाइक फकर दिस गाइ लाइक ग्लाइडिङ अन लाइक क्लाउड टाइप्स के लाइक विथ दैट फ्लेयर हुन्छ नि फकर अब मलाई त तिनीहरुको डिफेन्स लाग्दो लाग्दैन यतापट्टि हेर्दा सर्जी रामोस किलर्सहरु नि ब्रो किलर्स सिलियन त्यो माफिया हटाएको छ यतापट्टि फेरि पेपे ओगरहरु छ त मान्छे एउटा आँखा यत्रो एउटा आँखा गोल पनि हाने नि पेपेले म्यान है पेपेले नि गोल हाने नि तर पेपेले एउटा गोल चाहिँ मिस गरिदिरहेको के है त्यो मोरक्कोसँग ए हेडिङ हैन त्यो कस्तो इजी हेडिङ खास 1-1 भइसकेको थियो खासमा जित्नु पर्ने गेम हो पेलिरहेको थियो नि गोल फिनिश मात्रै गर्न नसकेर नि म्याक अनि तिनीहरुको टिममै ड्रामाहरु हुन थाल्यो क्या क्याप्टनलाई बेन्च गरिदिन थाल्यो अननेसेसरी ड्रामा भयो हैन प्रेसको प्रेसर मात्रै त अस्ति त त्यो अब के रे साउदीको टिममा थियो नि रियादमा क्रिस्टियानोले त खत्रै खेल्दियो नि त फर हिज लेभल त हैन So last matter, it's all about respect for a great athlete only, and he's one of the most. He's one of the most. Like most, but no, one of the greatest footballers in the world. Even athletes, man. No, I think they deserve respect.
तर यो बिजनेस चाहिँ कस्तो रहेछ भने लाइक यु सी इट एउटा मान्छे कोही अलिकति आउट अफ फर्म गयो कि जस्ट टेक हिम आउट काइन्ड अफ देख्यो नि त होइन रुथलेस देख्यो द्याट्स व्हाई इट हेट हिम के रुथलेसै छ तर अब लाइक रुथलेसमा तर इट हेज टु बी रुथलेस होइन बिलियन्स अफ डलर्स आर देयर होइन पैसा त्यहाँ लागिरहेछ सो फेरि तर फेरि त्यसले म्यान्यु छोड्यो म्यान्युले हेभी खेलिँदैछ नि फेरि अहिले एउटा गेम नै हारेछ नि हि लुक्स ब्याड नि खासमा अहिले भन्यो भने लाइक म्यान्युको कोच लुक्स लाइक he was right okay and त्यो हुँदाखेरि जहिले पनि like the team was sort of playing around him but I think अहिलेको पेसको लागि चाहिँ he wasn't that person anymore like पहिला रायन गिग्स भनेको थियो नि रायन गिग्स पनि he played till his like 40-42 सम्म खेल्यो नि तर रायन गिग्स चाहिँ त्यसले एडजस्ट गरेको आफ्नो गेम like as he didn't mind being benched also the Ryan Giggs like Ronaldo he was having a problem being benched and he will number त्यस्तो Ryan Giggs he wasn't starting every game तर Ryan Giggs मजाले एडजस्ट गरे के so like he lost his pace त्यसपछि he played like deep just like Ronaldo गोलको कुरा गर्नु पर्दाखेरि त कति 24 जस्तो त प्रिमियर लिग गोल्स नै हाने थियो नि हैन लास्ट सिजन त एन्ड आई थिङ्क त्यसको बवाल मोमेन्टहरू त भयो नि त्यो इयर त लाइक टटनमसँग ह्याट्रिक होइन च्याम्पियन्स लिगमा अब टिम सकिन लागिसक्यो हारिसक्यो त्यसले गोल हानेर बचाउँछ होइन खतरा गऱ्यो नि एक वर्ष त तर द टिम ल्यान्डेड कति 6मा कि कतिमा कि त्यति बेला त्यो कोचले अलिक लङ टर्मै सोचेछ रोनाल्डो त 1-2 वर्ष होइन अलिक 4-5 वर्षै एक्ज्याक्टली जस्तै अब फ्यान्स अराउन्ड द वर्ल्ड तिनीहरूलाई त जस्ट रोनाल्डोले गोल हाने हेर्न मन लाग्छ and I think Ronaldo is also happy to score goals and just because he's that kind of guy ni ta khatra cha the Cristiano the presence is bawal scoring goals addictive hai tara the coach is thinking ki he has that rush I don't think there's a better rush for a footballer than scoring a goal no and he scored like bro how many goals has he scored he has that like burst of it must be like a bump of cocaine like every time he does he does fucking get that high ni fucking you know what I'm saying bench ma chai muk kuchaira basireko because he doesn't drink anything smoke anything doesn't do anything त्यसको high नै I think त्यसको high नै त्यो सी मोमेन्ट चाहिँ त्यसको like can you fucking imagine man 1 लाख जना मान्छे हैन shouting with him सु गर्दा कस्तो सुनिन्छ होला man to that guy के अब त्यही त bro imagine त्यो अहिले सबसे हाईएस्ट स्कोरर त्यो एरिक हाल्यान्ड भन्ने छ हैन म्यान सिटीको अर्लिङ हाल्यान्ड अर्लिङ हाल्यान्ड सरी एरिक हाल्यान्डको हो जाटा हापेन्स त्यसले अस्ति आएर स्ट्याट लाइक यही पेसमा हैन he has to score that guy to match like Ronaldo and Messi को level he has to score like 40 goals above every season till the next 14 years है 17 years अझै हाम्रो takes the football go stats एउटा कुन चाहिँ अंकल टाइप मान्छेले भन्छ है त्यो है एउटा आई थिंक one of the पण्डित त्यो मान्छेले भन्छ के अरे यो नाम चाहिँ कहाँबाट पाला तिनीहरुले पण्डित त्यही भने फुटबल पण्डित इन्डिया इन्भेट गरेपछि त्यहाँबाट सिक्यो होला है त्यो पण्डित they took a lot of things not just words है कस्तो थियो होला त्यो एरा है त्यो पहिला हामीलाई उयो भन्थ्यो आई डोन्ट नो दिस स्टिल ट्रु अर नट त्यो हाम्रो के इन्डियाको नेसनल एन्थम लेख्ने मान्छेको नाम रविन्द्रनाथ टैगोर डिड ही एक्चुअली लाइक डिनाई त्यो knighthood he was knighted Sir Rabindranath Tagore but he did, like he didn't deny I mean like Jallianwala Bagh massacre भयो नि त त्यसपछि he gave it up that's like a sign of protest त्यो massacre चाहिँ है that's a crazy massacre त्यो एउटा so this was पंजाबमा हैन Jallianwala अनि त्यतिखेर चाहिँ so these people were peacefully protesting against the British with हैन actually protest पनि गर्दैन they were planning to protest or something like that हैन अनि यिनीहरु चाहिँ यो त्यो planning to protest is a form of protest अनि एउटा त्यो के भन्छ त्यसलाई बाग भने के like garden park types park जस्तो ठाउँमा चाहिँ so this park is like enclosed हैन all sides but there's only one narrow उतै हो के pathway के हैन त्यहाँबाट निस्किनु पर्ने त्यहाँबाट छिर्नु पर्ने हैन अनि सबैजना त्यहाँ भेला भएको बेलामा चाहिँ this British like the ruthless खाले एउटा British viceroyले चाहिँ he orders a shootout के and then General Dyer and then he the massacre हुन्छ के it's like one of the worst massacres India को history त्यो pathमा त्यो park मा
त्यो पार्कमा त्यो पाथ चाहिँ ब्लक गरिदिएर उनीहरूले अनि त्यसपछि भित्र त्यो पनि लाइक पिसफुल मान्छे बच्चाहरूलाई के बच्चा 100+ मान्छे मोस्टली लाइक पन्जाबीजहरू खासमा भन्ने अनि यो चाहिँ हामीले हिस्ट्री बुक्समा पढ्थ्यो कि पहिला स्कुलमा अनि हिस्ट्री बुकमा पढ्दाखेरि अब इट वाज जस्ट अब च्याप्टर त्यो पनि इक्जाम हुन्थ्यो सो अनि लाइक यु डोन्ट फिल नथिङ फर इट क्या त्यतिखेर तर अस्ति रिसेन्टली आई स वान मुभी अनि त्यसमा चाहिँ अब लाइक इट गेभ मी अ भिजुअल एड क्या त्यो अब त्यो सिनेरियो त्यो देखाउनलाई अब त्यसपछि चाहिँ अब लाइक यस्तो चाहिँ भएको थियो भनेर एन्ड प्लस आई थिङ्क द थिङ वाज लाइक फर्स्ट टाइम एउटा मेसिन गन आएको थियो क्या नेपाल इन्डियामा आई मिन त्यति बेला एन्ड ही वान्टेड टु ट्राई अन पिपल क्या दिस फकर एन्ड त्यसको अगाडि त्यो 303हरू मात्रै थियो नि त यो चाहिँ लेजिट लाइक अटोमेटिक टाइप्स हुन्छ नि अन्त इभन लाइक अर्डर देम एन्ड फेरि हान्ने चाहिँ को अरे के चाहिँ हान्नेहरू गोर्खा रेजिमेन्टको हान्नेहरू चाहिँ फेरि गोर्खा रेजिमेन्टको मान्छेहरू थियो अरे अब obviously upon order but like upon order but they were obligated है नेस्टी त्यही त मैले त्यो फिल्म हेरेपछि चाहिँ आई हेड टु लाइक गो ब्याक टु द्याट त्यो सानोमा पढेको हुन्छ नि त्यतिखेर त अब केही न केही जस्ट लाइक वर्ड्स होइन त्यो पाउँदाखेरि चाहिँ क्यु पाउँदाखेरि चाहिँ त्यो नेस्टी रहेछ त्यो अस्ति एउटा ऊ हेरेको थियो कि एउटा एपिसोड त्यो डकुमेन्ट्री काइन्ड अफ त्यो मुम्बई एन्काउन्टर्सहरूको स्टोरी ब्रो मैले नि हेरेँ क्राइम हेभी है मैले तँलाई भने नि त्यो एन्काउन्टरको सेन्चुरी हान्ने काउन्ट गर्छ टाइप सेम म्यान द्याट वाज अ गुड स्टोरी पढ्न यसको हेर्न मजा आयो त्यो एकछिन है के चाहिँ भएको रहेछ होइन खासमा हल्का मलाई त्यो स्टोरी लाइन पहिलादेखि थाहा थियो कि अलिकति जस्ट त्यो त्यो स्टोरी लाइनसँग अलि अट्याच थियो नि त म पनि थिएँ म्यान लाइक लोखण्डवाला खतरा मुभी थियो नि तिनीहरू त्यो माया भाइहरू भन्ने थियो नि क्या द्याट एक्टर नो विवेक ओब्रोय फकर यो चाहिँ नेपाल लास्ट टाइम म्यान ब्याङ्क्स अन्त विवेक ओब्रोयको त्यो भिडियो पठाएको थिएँ नि तँलाई मैले क्या त्यो एटिभी तिनीहरूले तर त्यो मुभी खतरा खेलेको छ है कुन चाहिँ सुट आउट ए गणपत चल दारु दाल ओन्ली पहिला मेरो रिङटोन त्यो थियो कि त्यो रिङटोन बवाल ए गणपत चल दारु दाल त्यो मुभीमा मलाई एउटा मात्रै कुरा चित्त नबुझेको के भन्दा तुषार कपुर चाहिँ स्नाइपर सार्प सुटर तर सुटै गर्दैन क्या त्यसले केहीमा पनि है मलाई त त्यसको थोप्रा हेर्ने बित्तिकै गोलमाल मात्रै याद आउँछ कसम भनेको आई क्यानट पिक्चर इट्स लाइक स्टिफलर खाले क्या हुन्छ नि स्टिफलर जुन चाहिँ मुभी खेल्यो भने स्टिफलर नै जस्तो लाग्छ नि होइन अनि मलाई तुषार कपुर जुन मुभीमा हेऱ्यो गर्छ जस्तो लाग्छ सार्प सुटर अरे अब दाउद इब्राहिम चाहिँ हरामी लास्टमा है खतरा मान्छे दाउद इब्राहिम चाहिँ बसी दुबईमा बसी देखा है त्यो इज अल्सो लाइक मोस्ट वान्टेड होइन खै कोही बेला त मलाई के पनि लाग्छ भन न हिज जस्ट अ फ्रन्ट जस्तो लाग्छ कि देयर अदर पिपल लाइक हिज जस्ट अ फेस त्यसको पछाडि just a random guy क्या the pictures we've seen just some random Saudi guy रे क्या होइन यहाँ चाहिँ everyone is painting as this guy is like खतरा डन टाइप्स हुन्छ नि कसलाई थाहा त छैन अब कसले देखेको छैन अहिलेसम्म उनीहरू नेपालमा पनि हाइली इन्फ्लुएन्टेड छ नि ब्रो त्यो मुम्बईको माफिया लाइक मनी लन्ड्रिङ अन्त तँलाई थाहा छैन नेपाल अहिले मनी लन्ड्रिङ त्यसमा हिट लिस्टमा छ अहिले ब्रो सो देयर सम स्याङ्सन्स एन्ड अल द्याट माइट ह्यापन टु नेपाल इफ दे डोन्ट चेक द क्राइम अस्ति भर्खर मैले पढेको थिएँ ब्रो नेपालमा अन्त त्यो त्यहाँतिरको उयो हुन्छ नि मुम्बईको ग्याङ्स्टर्सहरू चाहिँ दाउद इब्राहिम कोही त नेपालमा लुकिरहेको छ पनि भन्छ ब्रो यहाँ र त्यसको हुन्छ नि इन्टेलिजेन्सहरू टन्नै हुन्छ नि अनि आइएसआई र दाउद चाहिँ मिलेको छ भन्छ क्या पाकिस्तानी लाइक फोर्स एन्ड दे इच अदरको रिसोर्सहरू चलाउँछ एन्ड तर चाहिँ हेभी रहेछ एन्ड दाउद त कसले खेलेको छ भन्दा इमान हास्मी वन्स अपन अ टाइम इन मुम्बईमा त्यसमा अजय देवगन पनि हुन्छ नि अजय देवगन प्लेज अनदर लाइक खतरा एउटा ग्याङ्स्टर होइन ऊ चाहिँ अलिकति रबिन हुड तर त्यो चाहिँ तिनीहरू चाहिँ त्यसलाई अलिकति लभ स्टोरी टाइप पनि बनाएको छ होइन अहिले त्यसरी मिलाएको छ क्या त्यो स्टोरी त हाल्नै पर्छ नि बलिउडमा त बलिउडमा लभ स्टोरी हालेर गीत कसरी बनाउँछ लोखण्डवालाहरू चाहिँ लाइक स्टोरी नै खतरा कि ब्रो अस्ति मैले पिक्चर हल हेर्नु गएको नेपाली मुभीको ट्रेलर थियो अब यस्तो अड्यो यार आम्बो मलाई त लाज लाग्थ्यो यार के हो यस्तो कुन चाहिँ नेपाली मुभी अब त्यो भन्दिनँ छोड्दै होइन फेरि लामो ट्रेलर डल्लै मुभी ट्रेलरमै देखाइदिइसक्यो
म अब के चिक्स हुन्छ केटा हुन्छ त्यो केटाले अर्को केटी मन पराइन्छ हो लास्टमा त्यो केटी थाहा पाउँछ झगडा हुन्छ एउटा केटी मर्छ त्यस्तो टाइपको क्या अब लास्ट लाइक वाइ एम आई गोना वाच इट नाउ बिकज लाइक यु शो टु मच इन द ट्रेलर डुड लाइक एनीवे लाइक आई अलवेज वान्ट नेपाली मुभीहरू पनि दामी दामी निकालोस् लाइक छ होला नि लाइक बट स्टिल दे फकिङ देयर लाइक त्यही लभ स्टोरी जहाँ चिटिङ लभ स्टोरी देन किलिङ त्यसपछि के वाट द फक मैले चाहिँ अब लाइक जस्ट इट्स जस्ट माई अब्जर्भेसन देयर इज लाइक वान सेक्सन अफ नेपाली मुभिज द्याट मेक मुभिज लाइक साउथ इन्डियन मुभिज ट्राई टु एटलिस्ट होइन अनि अनदर मेक्स लाइक कोरियन मुभिज टाइपको त्यो कोरियन लभ स्टोरी त्यही केटा मर्ने केटी मर्ने टाइपको त्यो कोरियन मुभिज पहिलाको हुँदैन थियो त्यो विन्स्टक क्लासिकहरू टाइपको त्यस्तै मुभी बनाउने अनि त्यसपछि अनदर चाहिँ अब लाइक देयर इज एउटा चाहिँ सेक्सन वु मेक लाइक अलिकति नट सो फेमस मुभीहरू तर राम्रो हुन्छ उनीहरूको चाहिँ देयर इज एउटा मुभी पशुपति प्रसाद भन्ने छ अनि के अरे कालो पोथी के भन्ने छ नि एउटा कालो पोथी है कालो पोथी भन्न कस्तो गाह्रो छ त्यो त्यही त लागि चेक गर्नुपर्ने क्या चेक गर्नुपर्ने क्या अस्ति झन् यस्तै के भइदिएको भन्न ब्रो सरी ल जस्तै एउटा रिकी र म चाहिँ एउटा अब यस्तो भट्टीमा गएँ क्या अन्त छ्याङ मगायो नि त होइन कहाँ छ्याङलाई त निगार भन्छ नि त अन्त रिकीले व्हाट इज दिस भनेर सोध्यो क्या मैले निगार भनेर भने एक्सक्युज मी I'm like nigar what do you want me to say dude like that's what it's called like I didn't realize like it sounds so much close to the N word and like obviously like white people they take it like offensively offensive right एकछिन त म त हेभी मैले के भने मैले रङ ढोस् क्या इट टुक मी अ व्हाइल टु अन्डरस्ट्यान्ड लाइक आम्बो यो चाहिँ अलिकति केयरफुलै हुनु पर्ने रहेछ परिरहेको हुन्छ है कहिले कहिले त्यस्तो सिचुएसनमा तर बुझाइदियो हुन्छ नि बुझाएँ नि मैले बुझाएपछि त भइहाल्यो त्यही त होइन कतिवटा वर्ड्स अब कस्तो होइन मैले बुझेकै थिएन नि त प्रब्लम के थियो यहाँ डिफरेन्स अब मेरो दिमागमै भएको थिएन इट वाज लाइक साउन्डिङ सिमिलर क्या त्यसपछि उसले भनेपछि यु सिङ द एन वर्ड आम लाइक ए फक सरी मलाई त कहिले काहीँ यो कतिवटा त्यो प्री ग्रेड नेपाली मुभीहरू हुन्छ नि त्यो स्पेसली ऊ त्यो बिटी कान्छाले रिभ्यू गर्ने नेपाली मुभीहरू हुन्छ नि जेरी होइन त्यस्तो होइन त्यो चाहिँ कोरियन टाइपको त्यो ब्रोले फेरि बवाल हेर्न सक्ने है त्यो ब्रोले त्यस्तो मुभीहरू हेरेर उसले कामको लागि भएन अति ही फाइन्ड्स इज लाइक वियर्ड एस मुभिज क्या अब कहिले सुने पनि हुँदैन त्यो मुभी होइन तर उसले भेटाइदिन्छ कि एन्ड देन हि डज त्यो अब उसको फेरि ह्युमर चाहिँ युट्युबमा हुन्छ त्यो मुभीहरू खै होला युट्युबमै हुन्छ अस्ति त एउटा मुभी रिभ्यू गर्दै थियो कि उसले अब त्यो मुभीले चाहिँ प्रोबेबली दे ह्याड सम कपिराइट म्युजिकहरू क्या अनि युट्युबमा अपलोड गर्दाखेरि त काटिन्छ नि त्यो साउन्ड अब 15 मिनट जस्तो त्यो मुभीको त साउन्डै छैन बट स्टिल दे ह्याभ इट अनलाइन 15 मिनट जस्तो अडियो छैन अब त्यो गीत त्यो मुभीको फिल्टर गर्नुपर्छ जोस् है कामहरू धेरै फिल्टर गर्नुपर्छ म्यान त्यही त त्यो अनि त्यो मान्छे चाहिँ मजाको अब प्लस उसको ह्युमर चाहिँ उता दार्जिलिङहरू टाइपको छ नि त सिक्किमको अनि बुझ्छ क्या होइन मजाले अनि उसले भेटाएको त्यो मुभीहरू हेर्दाखेरि क्या अम्बो ब्रो यो चाहिँ लाइक इफ पिपल आर स्टिल मेकिङ मुभिज आफ्टर लाइक त्यो एउटा आफ्टर दे पुट द्याट आउट इट फेल्स एन्ड दे आर स्टिल मेकिङ मुभी भनेपछि देन मेबी इज लाइक जस्ट लन्डर मनीहरू टाइपको क्या त्यहाँनिर मुभीमा होइन Bro, I'll ask you something a little personal la. I just want to talk anything man because everybody I think is gotta go through that someday like sooner or later ko kura ho like tabaiko abo last year personal life ma pani alikiti change like different circumstances it ayo thyo हजुर I don't know how to put this like you went through the death of your father yeah man right and how are you coping with that? I don't know if it's the right question to ask also like am I asking too much? No, it's just you know it already ni we just talking फेरि it's आफै हुँदै जाने रहेछ हुन्छ नि नेचुरल यो सबैलाई हुन्छ सुनर लेटर राइट लाइक अब आगो पछाडिको कुरा मात्रै हो जस्तो लाग्छ सो लाइफसँग चाहिँ आई थिंक I ask because like it's a change it's a point in everyone's life right it's a pivotal point
Everyone's like, everyone's life. and like you gotta step up as like man of the house. Also, like you got responsibilities for your mom and other things, right? And you can't just be reckless like we were like, let's say 5 years ago or something. Like, so does that curb your actions and stuff also around town? And Yeah, man. It happened. It happened some years ago. When just about when my father stopped working, एकछिनको लागि, because he had to recover, हैन? त्यो हुँदाखेरि त everything stopped, हैन? So त्यति बेला नै I got the feeling कि he also told me त्यति बेला, you gotta be the man of the house, तर and I lead you, तर तैँले चाहिँ यसरी काम गर्नुपर्छ, हैन? I'll be your father, I'll always support you. He has always supported me. And त्यति बेला नि he told me कि I would say you have to do this, हैन? भनेर कुराहरू. And then I started. त्यति बेला नि I felt okay. I would say, you know, I have to be the man. Just to say because he was my father was staying home with us, and यताउता घुम्ने सुम्ने रोक्यो नि त because of the health conditions, and and then yeah, and त्यो feeling I say, and अहिले त I feel like he, you know, something above that's the feel हुन्छ कि I've gotten past the feeling जसले मलाई के भनिरहेको थिएन, I've got to be the man. अहिले चाहिँ कस्तो हुन्छ नि, you've already become the man. अब चाहिँ तर it's अब अहिले चाहिँ अब हुन्छ नि, what do you need to do? अब आफ्नो काम पनि त सोच्नुपर्छ. It's all about passion for you, because if you kill that inner child inside, you're gonna die, man, you know? Like even if you're alive, you're gonna die. So I was thinking, okay, there are responsibilities in life, no worries, we'll do it, everyone does it, सबैको लाइफमा हुन्छ, but at the same time भित्रको त्यो प्यासनलाई चाहिँ जगाइरहनुपर्छ. You need to find ways कि जहाँ कसरी चाहिँ खुसी दिइरहेछ आफूलाई, होइन, you know, and that is how you can balance both जस्तो लाग्छ. And if you fail on your dreams, फेरि त्यो पनि फेरि बोर हुन्छ. And you know our dreams are wild, and when you're dreaming, when you're passionate, like we can relate नि, everybody भइरहन्छ नि लाइफमा आफ्नो तरिकाले जिउँदाखेरि चाहिँ like you कति कुराहरू चाहिँ fall back हुने रहेछ कि, जस्तै personal life, family. So I'm trying to balance अहिले चाहिँ दुईटै life. But yo, I got your back, eh? You got my back, Yeah. coach. I don't know. But I know, cause when I think of you, I don't think of you as like a guest or something. पहिलादेखि हाम्रो like हुन्छ नि. I feel like some people when you meet, you just click. You know, you don't have to try much. Like, You don't have to try. To try भन्ने बित्तिकै I feel like it's kind of weird types. Oh, एकदम. So we've always been in touch throughout like all this and stuff. So I always had you in my mind and prayers. I feel like when my friends they do well, like I feel I do well. Just so like Same here, bro. so Same here. it goes with brotherhood. everybody in this room actually. Honestly, right? Not just you, like everybody in this room. I consider like close friends. Not much, like 4 or 5 of us here. And I'd say whenever I'm with you guys, like Ati. Feel good. I feel I can be myself. Like I can be myself. Right. I don't have to like watch what I'm talking or think. I can just blurt it out and. मलाई first उसमै भइसकेको थियो मैले त्यो कुरा. When we first met, होइन, हुन त अब यत्तिकै के अरे यस्तै गर्नलाई नै भेटिरहेको थियो. हामी पडकास्टमै थियो त्यो बेला. त्यति बेला नै I felt like हुन्छ वाउ, के त्यो ब्रदरहुड फिल गरेँ कि मैले त्यो पार्टीमा. बिकज कोभिड थियो, म त घरै बसिरहेको थिएँ कि मलाई निस्किनु थिएन. सबलाई अल्छी लाग्यो. Yeah, नक्सल. Yeah. अनि तर अस्ति पनि मजा आइदियो है. अस्ति त Dude, that was a good crowd, man. Like 5-6 of us, man. I got like wasted, dude. त्यति बेलाको फेरि ग्याङ पनि कुल ग्याङ नै थियो. सबजना आफ्नो सुरको मान्छे होइन, रमाइलो थियो. हाम्रो दुईजना ब्रदर्स. Shout out to हाम्रो दुईजना brothers. Shout out to Mr. Sisan Bania and Mr. Susan Pradhan. हाम्रो सञ्जय दाई. सञ्जय दाई हैन, सञ्जय दाई the legendary मान्छे भयो. म्युजिकलजीको सञ्जय म्याम्स. त्यहाँ म्युजिकलजी पुग्नेसम्म त ब्रो म त नि गु भइसक्यो कि मलाई खासमा नि कन्भर्सेसन गरेको याद छ कि मान्छेहरूसँग, तर यादै छैन. मलाई गाडी चलाएको ब्रो, मलाई कसले गाडी चलाउन दियो दिन भयो क्या भोलि बिहान उठेर क्या. I told you this होला. Like what the fuck. रिकी एयरपोर्ट उठाउनु जानु पर्ने होइन, ढिलो भएर रिकी पर्खिरहेको रहेछ, माया लाग्दो भएर बाहिरपट्टि हुन्छ नि.
तर आकाश गएछ न So you did it, eh? पुग्यो होइन त बिस्तारै गयो त्यो जानु ल तर So next like, time, no, this this is a cut up. मजा आयो त्यो तर हामीले के 10 प्लेट जस्तो मोमो खाइदिएको थियो उसले त हो नि हाम्रो 10 प्लेट खाने केटाहरू खाइदिए फेरि सबले सक्यो नि हाम्रो एकैचोटि 10 प्लेट भनिदिएको आकाशले त आफ्नो पेट उता लगेर एक्लै Vegetarian त होइन है आकाश vegetarian त होइन आकाश खै भनेर त त्यो ब्रो क्या त्यो हाम्रो ऊ थियो नि त्यो सर्भर भाइ क्या त्यो अटेन्ड गरिरहेको थियो नि हामीलाई त्यो भाइ bro that guy is like street smart. I've known him quite some time ki street smart है त्यो अति street smart छ like to a point sometimes you feel like are you fucking like thugging me times just like you know what I'm saying I mean we are nice cool dudes you know we are like good पाइलट दिने भाइ he's always like you know some like a like weasel character types like yeah you're nice and all that but fucker he's always looking to like get you times like and you always gotta have your guy के पो त्यसको नाम कस्तो मोदी Modi fucker shout out to Modi he started his own bar and shit already in Patan yeah he started his own bar but still for networking purposes he sticks to like music which is pretty fucking smart like you know what I'm saying like and I mean he's a hustler like you know like he's a dog basically like dogging it out in this होइन काठमाडौँ जस्तो अब खासै opportunity this is होइन for like a smart dude like that but he's dogging it out okay and I respect that so much but at the same time don't hustle me motherfucker like you know what I'm saying just be straight with me like what the fuck like नाम नै मोदी त्यसको Modi something Modi I thought like it's just a pet name or something मोदी भनेको भन्न थालेर थियो थाहा छैन के मिक्स भइसक्यो त्यसमा त्यही हो जस्तो लाग्यो तर मैले के मिक्स गरिसकेको थिएँ दामी आइरहेछ हो आउनु थालिसक्यो आफ्टर सम टाइम मैले के भन्नु अघि हामीले टेस्ट पनि गरेको थिएँ पाइलट भनेर उतिको याद आयो हाम्रो रिसेन्ट क्रास अति बोर भयो सुन्दै that was super unexpected you know त्यही त म त त्यतिखेर बिकज लाइक वान डे बिफोर द्याट हाम्रो दार्जिलिङबाट साथी आएको थियो नि अभिनव भन्ने अनि उसलाई भेटेको थियो अनि हि वाज लाइक टेलिङ मी लाइक इज गोइङ टु पोखरा विथ इज मम भनेको थियो अनि सो लाइक रिसेन्टली म चाहिँ पोखराबाट बाटोबाट आएको थिएँ कि एन्ड द रोड इज ड्याम ब्याड कि अहिले अति बिग्रेको छ बाटो त्यो बनाउँदैछ त्यो रोडहरू एक्सप्यान्ड गर्दैछ होइन सो त्यसले गर्दाखेरि सबै बिग्रेको छ कि त्यहाँ बाटो अनि हामी रिसेन्टली त्यो राइड पनि गएको थियो उता के अरे बन्दीपुरसम्म पनि त्यहाँदेखि नै बिग्रेको छ कि पुरै अल द वे टु पोखरा होइन अनि त्यसले गर्दाखेरि आई वाज जस्ट टेलिङ बाटो बिग्रेको छ एन्ड द्याट्स वाइ आई लाइक मैले अभिनवलाई भनेको थिएँ कि आई रिमेम्बर क्या होइन ब्रो गाडीमा नजाऊ फ्लाइटमा जाऊ बाटो इज एम सिट भनेर अनि त्यो बिहान त अब आई वाज एट वर्क अनि सडनली दिस न्युज कम्स अप अनि अब आई फेल ब्याड बट लाइक आई डेन्ट फिल लाइक अब त्यो पर्सनल खाले चाहिँ फिल भएको थिएन है एन्ड देन सडनली आई रिमेम्बर दिस गाइ सपोज टु गो टु पोखरा भनेर म त्यो केडीलाई फोन गर्छु केडीले फोनै उठाउँदैन हो कस केडी उयोसँग थियो नि त अनि द्याट वाज त्यो खालिङको भोलिपल्ट अनि केडीले फोनै उठाउँदैन त्यसपछि त्यो अभिनवलाई फोन गऱ्यो होइन म आवाज लाइक एकछिन लागेन क्या त्यो कहिलेकाहीँ हुन्छ नि त्यो एकछिनको लागि लाग्दैन रिङ के होइन त्यो साइलेन्ट हुन्छ नि होइन पुरो कस्टम द्याट वाज लाइक अ ड्रामेटिक पज म्यान लाइक रियल लाइफ खाले कि अनि लागेन अनि त्यसपछि लाग्यो कि रिङ आई वाज लाइक I hope he picks up. Bro, then thank God the next day. Did you see some videos on that? From the inside, that video from the inside. Yeah, the live video. Facebook Did you live. see that? Yeah, man. Of course. That's pretty fucking crazy, dude. Crazy, man. Like, what the fuck? Like, अहिलेसम्म त्यो इन्भेस्टिगेसन क्लियर भएछ नि होइन केले गर्दा भएको इट्स अल स्पेकुलेसन नो एट द सेम टाइम आई फिल लाइक they'll just pay off the news just so like I just feel like we'll never find the real reason like, even if it's like the pilot error or
Like someone's blaming the plane. I've been reading on like there's some people blaming the plane, like speculating basically. The plane go default and the plane they're saying we checked plane and all that. And the some are blaming the captain gave the controls to the lady pilot and she fucked it up, which is kind of like sexist. They're fucking lady fucking pilot. ऊ चाहिँ त्यो को पाइलट द लेडी चाहिँ उसको चाहिँ फेरि स्टोरी आर्क के भन्दा उसको 14 years ago उसको हस्बेन्ड चाहिँ had died in a crash रहेछ and like that motivated her to learn के भन्छ But she married someone else at the same time. अब त्यो त लाइफ goes on. त्यही त भनेको मैले. But damn man, that's some and damn cathartic है. उसको पनि अब त्यसरी नै हुनु टाइप छ. That also like अब यो सबै चाहिँ हो कि हैन थाहा छैन. Everyone is saying उसको लास्ट एक्जाम थियो के भनिरहेछ अब त्यो चाहिँ हो कि हैन थाहा छैन. Last hour टाइप. अनि ठ्याक्कै त्यो भइदियो. त्यही त man कस्तो बोर भइदियो यार. त्यो लाइभ पनि है. हाम्रो देशको सबसे वर्स्ट डिजास्टर रहेछ नि डोमेस्टिक डिजास्टर. होला नि. Usually it's like mountain flights हरु 10-12 जना. Which I could I mean like I wouldn't want to like understand, but I understand because like that's like difficult terrain, very small plane. यो क्लियर वेदरमै भइदिएको. क्लियर वेदर राम्रै अब पोखरा त लो लाइङ थियो नि हो ल्यान्ड नै हो. नयाँ एयरपोर्टको लागि जान्दै थियो हैन. यहाँ त सबैजनाको फर्स्टमा त्यो ऊ यता जानु खोजेको थियो होला उता गइ पठायो होला त्यस्तो हाउडे हाउडेको के त्यो चिया पसल खाले गफहरू पुरा सुनिरहेको थिएँ. मान्छेहरूलाई नि के क्वेसन भयो नि यस्तो क्लियर वेदरमा हैन प्लेन कसरी खस्यो त. ब्रो तर कसम भनिदिन्छु है नेपाली फ्लाइटमा नि म नेपाली फ्लाइटमा चढ्ने जस्तो रिलिजियस चाहिँ नि अहिलेसम्म कहिले हुँदैन ब्रो. कसम भगवानको चाहिँ पाउ चरनामा म झर्छु ब्रो जहिले पनि. कसम हैन भगवान त यति बेसी हुन्छ नि हैन. एकखेप म भनिदिन्छु ल मेरो एउटा स्टोरी मैले तँलाई चाहिँ भनेछु. सबको आफ्नो आफ्नो स्टोरी हुन्छ. द वर्स्ट टर्बुलेन्स अर द फकिङ that one time when you thought it was it, like that was it, हैन. This one time for me fucking I'm भद्रपुर देखि East Nepal देखि काठमाडौँ आउनु पर्ने. The weather was fucking shit. It's raining like and I'm sure it's gonna like cancel हुन्छ. मैले दिमागमा सिलगढी फर्किन्छु. सिलगढीमा फेरि भोलि आउँछु भनेर भन्दा भन्दै प्लेन जान्छ भन्छ. म त होइन होला टाइप्स के. यस्तो वेदरमा कसरी जान्छ जान्दैन होला. पानी परिरहेछ ग्लुमी काठमाडौँ पनि फोन गर्छु काठमाडौँमा पनि त्यस्तै छ भन्छ हो. बुद्धहेर है म भनिदिन्छु बुद्धहेर हो. तर लास्टमा बुद्धहेरले केही भागेन नि त. तर उड्यो होइन. एन्ड आइम लाइक इट्स लाइक जेनरली 45 minutes फ्लाइट. 45 minutes भइसक्यो कुरै गर्दैन ल्यान्डिङको त हो. लाइक 1 घन्टा भइसक्यो ब्रो. त्यहाँदेखि फोनमा यस्तो के अरे पाइलटले हाम्रो कुनै के यहाँ एयर ट्राफिक भनेर बुलसिट लाइक अलिक लाइक हुन्छ नि टोन पनि राम्रो अलिक हेजिटेन्ट पाराले भन्यो क्या होला नि त एयर ट्राफिक भनेर. भइसक्यो 1 घन्टा 20 minutes भइसक्यो ब्रो. एन्ड बाई द टाइम आई स्वेयर अन गड आम लाइक समथिङ इज फकिङ रङ होइन. घुमै गराइदियो होला. ब्याग जान्छ पनि भन्दैन होइन. अब काठमाडौँ पुगिसक्यो तर अब यो कहाँ चाहिँ उडिरहेछ बाहिर हेर्दाखेरि 1 inch भिजन पनि छैन क्या. Everything is like grey, it's still drizzling, raining, and we're in the midst of that fucking like overcast clouds, I know. I'm already thinking fucking it's the last as of that. Everyone's like you can feel the plane company like vibe pulse हुन्छ नि. Everybody around is like super uneasy हुन्छ नि. It's like it's contagious हुन्छ नि त. Everyone starts panicking okay like that. This fucking kid crying and shit and all. Everyone's like fucking panicking. I am like already like thinking म चाहिँ फोनमा भोइस नोट मेरो आमालाई छोडिदिन्छु एउटा टाइप्सको. अब त्यो ऱ्याकेजमा होइन फोन के सोचेको भने त पासवर्ड पनि खोलिदिन्छु त्यो ऱ्याकेजमा मेरो फोन पाएर एटलिस्ट अन गऱ्यो भने एउटा भोइस नोट त देख्छ टाइप्स. मेरो दिमाग चाहिँ त्यस्तो पुगिसक्यो होइन. लाइक शिट ओके देन फाइनली एन्ड समहाउ त्यस्तै अराउन्ड लाइक 1:25 मार्कमा दे ल्यान्डेड इट होइन. ल्यान्ड गऱ्यो अन्त ल्यान्ड गऱ्यो अलिकति बम्पी ल्यान्ड होइन तर ल्यान्ड गऱ्यो एन्ड आई वाज लाइक सुपर थ्याङ्कफुल टु गड हुन्छ नि. आजदेखि चाहिँ म कहिले यस्तो मुख छाड्दिनँ भगवान् टाइप्स लाइक आजदेखि म अति सिधा जिउँछु त्यस्तोहरू भयो. त्यस्तो भन्ने जस्तोमा भयो स्वेटिङ. एन्ड द पाइलट अल्सो केम आउट. आई थिङ्क हि केम लाइक
hoping everyone's gonna like clap and shit. Cheering Like, up types. but he came like hoping something types क्या like मैले मनमा नै चाहिँ दा थ्याङ्क युहरू पनि भन्यो उसलाई मुखले चाहिँ भनेन तर मैले उसलाई हेरेर एटलिस्ट यस्तो पाइलटलाई पाइलटलाई ऊ चाहिँ त्यो ब्याक आयो क्या लाइक थ्याङ्क यू र लाइक मुखले चाहिँ भनेन देन I look out fucking there's like 3-4वटा like fire brigade ambulance and all on the runway को साइडमा के I'm like what the fuck like what is this like about हुन्छ नि and I was like हाम्रो त होइन होला अर्कै कुन चाहिँ फ्लाइटमा कोही बिमार भयो होला टाइप्स अन्त यता लगेज लिनु आउँदा आउँदै मेरो भाइ चाहिँ भाइको नाम भन्दिनँ तर मेरो भाइ चाहिँ बुध एयरमा काम गर्छ क्या उसले जहिले पनि उसले मेरो टिकटहरू बुक गरिदिन्छ हिज लाइक मा डाइरेक्ट लिङ्क टु बुध मेरो एजेन्ट टाइप्स क्या अन्त उसले ट्याक्कै फोन गर्यो अनि हिज लाइक दा सन्चै अन्त कस्तो भयो फ्लाइट भन्ने अलिकति गाई ढिलो भयो अनि लाइक दा तपाईँको फ्लाइट त इमर्जेन्सी डिक्लेयर भइसकेको थियो यहाँ टाइप्स क्या वाट द फक डु यु मिन इमर्जेन्सी डिक्लेयर भइसकेको थियो तपाईँको तल अगाडिको चक्कै निस्केको थिएन अरे फ्लाइटको त्यो लिभर अड्केर हुन्छ नि अगाडिको चक्का ल्यान्डिङ गियर त्यो ननिस्केर मुजुले उडाएको रहेछ होइन हावामा ब्रो एन्ड लाइक दिस न्युज डिन्ट कम आउट के जुन चाहिँ अब हुनुपर्ने हुन्छ नि खै किन न्युज डिन्ट कम आउट एट नर्मली त निस्किन्छ नि त न्युजहरू थाहा पाएन भित्रभित्रै आई डिन्ट नोबडी लाइक खासमा यो रेस्ट अफ द मान्छेलाई थाहा पनि छैन सिन्स आई ह्याड लाइक इनसाइड सोर्स लाइक डाइरेक्ट इनसाइड सोर्स इन बुध एयर हि टोल मी के भित्रभित्र बुध एयरले त्यो प्यानिक लाइक अभियसली उनीहरूलाई मार्केट लाइक पिआर ब्याड मुभ अन्त सो आई वाज लाइक फकिङ हेल ल्यान्डिङ गियर निस्केन टाइप्स क्या के भन्छ त्यो ल्यान्डिङ गियर एन्ड लाइक आई थिङ्क देयर सरी एन्ड आई थिङ्क दे वर प्लानिङ वर्स्ट केस सिनारियो विदाउट द चक्का के ल्यान्ड अगाडिको होइन अब त्यहाँ फायर ब्रिगेड कुदाइदिने टाइप्सको कसरी निकाल्ने होला खै ब्रोले दियो होला I don't know how he took it out but तर उ त्यो भने हैन त्यो लाइट चाहिँ देखाएको थिएन भनेर के चाहिँ लाइट त्यो द wheels are out some हैन no wheels arguing थियो something like that bro like there was a they didn't know if the wheels are out could be that also त्यो like निक्लेर पनि त्यो लाइट्स हुन्छ नि क्या त्यो लाइट नबलेको सो they didn't know if it's निस्केको त्यहाँ तिनीहरुले क्यामेरा राख्नु पर्ने तिनीहरुले wheelमा there should be one I think there is one होला तर maybe ठुलो प्लेनहरु मात्र होला त्यो हैन सबैको आफ्नो आफ्नो छ क्या like this is pretty crazy for me to like think and stuff मैले नि अस्ति सुनेको थिएँ यो कुरा चाहिँ लाइक अब त्यो बत्ती नबलेर थाहा नभएको नि हुनसक्छ भन्दा म चाहिँ टेक्नोलोजी त कहाँ पुगिसक्यो नि त त्यो त थाहा पाउनु पर्ने हो नि त एटलिस्ट होइन त्यस्तो पनि भएको थियो यो प्लेन त सब सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड लिएर हुँदो रहेछ रसियाबाट क्या ब्रो त्यो लाइट बलेन होला अनि त्यसपछि त्यो एयर टावरबाट कुन चाहिँले हेरेर अनि ए निस्केको छ तिम्रो चक्का भन्दै त्यस्तो भन्ने होला तर अब ग्लुमी वेदरमा त कसरी देख्छ हौ ग्लुमी वेदर त्यो एकछिन टाइम लाग्यो होला ए हुन सक्छ अलिक तलाइछ होला हुन नि सक्छ हैन अब ब्रो नेपालमा त यस्तै जुगाड हुन्छ हौ कसम भनेको जुगाड हुन्छ फेरि एक पर्खिला अगाडि घुमाएर ल्याउँछु देखिन फेरि we think like like they're sitting in some like tower with like khatra gadgets or नेपालमा चाहिँ जुगाड हुन्छ there was एउटा one of the most like म like एक्लै हेरिरहेको थिएँ त्यो चाहिँ तर मलाई यस्तो भित्रबाट लाज लागेको त्यो चाहिँ पहिला ESPN प्लस हो कि के 10 स्पोर्ट्स हो कि केमा चाहिँ त्यो एक्सट्रिम स्पोर्ट्सहरू आउँथ्यो नि थाहा छ 10 स्पोर्ट्स आई थिंक अनि there was one episode where this like खतरा डाउनहिल साइक्लिस्ट came to नेपाल रहेछ क्या अनि त्यो एपिसोड थियो अनि मैले नेपाल देख्ने बित्तिकै अब खास डाउनहिल साइक्लिङमा इन्ट्रेस्ट पनि थिएन मेरो तर नेपाल देख्ने बित्तिकै जान्छ टिभीमा नेपाल देख्यो भने त खतरा देख्यो नि त्यो पनि 10 स्पोर्ट्समा त्यही त 10 स्पोर्ट्सहरूमा खतरा त्यसले गरिरहेको थिएन अनि सो उनीहरूले चाहिँ काठमाडौँदेखि देव सपोज टु गो सम्भव रहेछ क्या अलिकति माथितिर अनि त्यहाँ चाहिँ चपरमा जान्ला रहेछ होइन छिक्ने अनि त्यो मान्छे एयरपोर्टमा अब त्यो चपर कुदिरहेको छ नि चपरसँग अब दिस गाई इज रिफ्युलिङ द चपर अनि एउटा हातमा चाहिँ चुरोट खाँदैछ अम्बो 10 स्पोर्ट्समा अब देख्दै लुकेरै पनि भनेर उसले भिडियो खिच्थ्यो दिस गाई स्मोकिङ आम नट गोइङ नियर द्याट चपर एनी अन्टिल ही पुट्स द्याट सिगरेट आउटहरू म त भित्रबाट लाज लाग्दै गयो नि अम्बो त्यो हेर्दाखेरि एक्लै हेरिरहेको थिएँ कि तर पनि त्यो क्रिन्जहरू भएर हुन्छ नि वाल जुगाड हुन्छ तर अलङ दिस डेथ एन्ड लाइफ तिम्रो त्यो एउटा अर्को फेरि गीतकै कुरा गर्छु ल सरी म्यान आई नो यु हेट मी फर दिस तर तिम्रो एउटा गीत चाहिँ छ कि मलाई अति मन परिदिन्छ ब्रो म तिमीलाई अस्ति भने जस्तो पनि लाग्यो
त्यो Studio प्रार्थना भन्ने छ नि क्या that's like my fucking I think most people go it hits a chord I don't know if you know it or not Thanks, man. or maybe like I don't know it's your past work and all but like it's gonna resonate with a lot of people through time जस्तो लाग्छ क्या and bro मैले त्यो त कसम जिस्केको नि 100 खेप मिनिमम 100 खेप चाहिँ हेभी सुन्दिसक्यो कोही बेला एक्लै हुँदाखेरि हुन्छ नि आई डोन्ट लिसन टु फकिङ लाइक एक्लै हुँदाखेरि चाहिँ यस्तो ऱ्यापहरू नहो क्या आई जस्ट वान्ट लाइक अ मेलो सङ द्याट हेज नाइस वर्ड्स सम नाइस ट्युन्स एन्ड लाइक मजाको भिडियो एटलिस्ट when I'm like taking like हुन्छ नि changing and stuff आफ्नै रुममा चिल गरेर you're doing small rolling a J or something like that त्यो गीत चाहिँ मलाई अति मनपर्छ मेरो फेभरेट चाहिँ हो मैले त्यो आज तिमीलाई Thanks, man. Thanks, man. त्यो गीत चाहिँ then you wrote that shit man Yeah, exactly. fucking My own songs. hell dude crazy त्यो भिडियो पनि मजाको छ it has that Jack Johnson को if I had eyes भन्ने गीतको भिडियो छ के black and white मा छ के so that's also one of my favorite songs so like I can you know what I'm saying it's just our Nepali version of like something like that the masterpiece video and obviously monochrome and diamond je pani diamond देख्दा गाजमा भयो if it's like Feels close, eh? Monochrome मा देख्दा त्यो अडेलहरुको पनि छ नि एक दुईवटा भिडियोहरु दामी छ दामी छ त्यो song is dear to me है yeah really love that the song. words man like I can sing every single word of that song man and every Yeah, single word every every single like just the fucking तिमीले त्यो फर्स्ट पार्टमा क्या एउटा एक लाइन हिकाएर अब यस्तै like this types भनेर रिस्टार्ट हुन्छ नि त्यो गीत I was like fuck like obviously everyone can fucking sing a song from start to end but these small details that like makes the whole bigger picture no I think people subconsciously also they really appreciate it and fuck with it just that song has always created a story जस्तै लेख्ने बेला पनि त्यसको स्टार्टमा मलाई त्यसले त्यही फिल थियो त्यसपछि त्यो भिडियो लाइक एभ्रिवेयर के हुन्छ नि भिडियो खिच्ने बेला लाइभ गाउने बेला पनि त्यही फिल थियो लाइभ पनि तिमीले भएको गएछ त्यो गीत लाइभ भन्नाले त्यो रेकर्ड गरेको छ नि त्यो लाइभ रेकर्डिङ हो नि त्यो खास त्यो जुन त्यो भिडियो छ नि जुन त्यो खास त्यो जसरी बजाइरहेको थियो त्यही नै खास यस्तो गरेको थियो कि त्यो भिडियो चाहिँ कस्तो हो भने एकछिनपछि हामीले भिडियो खिच्यो त्यो गीतको होइन तर त्यो गीत चाहिँ एकछिन अगाडि नै हामीले रेकर्ड पनि गऱ्यो कि र डाङडाङ एक टेक गरिहाल्यो त्यसमै हामी टक्क माथि खेलौँ सोच्यो मेरो गिटार चाहिँ त्यही नै बसिरहेको थियो अनि त्यो फिलमा पनि त्यस्तै नै भयो कि त्यो भिडियो बनाउने बेला नि त्यही फिल दियो अनि कति गीतहरू त्यो टाइममा गाउँदाखेरि अनि अस्ति ब्यान्डसँग एक्चुली रिहर्सलमा गरिरहेको बेला पनि त्यो यस्तो बवाल भइदियो कि मोमेन्ट होइन गाइरहेको थियो एउटा पार्ट अब ब्यान्डसँग गरेपछि देयर अब लट्स अफ इन्स्ट्रुमेन्ट्स देयर होइन अर्केस्ट्रल बनाउनु मिल्यो नि त सङलाई द फिल अफ द सङ एकैचोटि त्यो एउटा ब्रिज पार्टभन्दा अगाडि हामीले गर्ने त्यो सेसनमा चाहिँ त्यहाँ त अब म त चिसो भएर आँखामा आँसु आएछ क्या मेरो त म्यान होइन अनि मलाई मात्रै होला कि भनेर इनर्समा थियो फेरि इनर्समा क्लियर सुनिन्छ होइन एभ्रिबडी इज फिल इन द म्युजिक सबैजना बजाइरहेको थियो हाम्रो यसरी हेर्दा 2-3 जना हाम्रो केटाहरूको पनि टक्क पुरा आँखाभरि फिलमा होइन आँसु नै आएर बजायो पियानो बजाउने दाइले पनि दामी फिलमा बजायो दामी बजाउँछ म्यान केटाहरू फिलमा जान्छ त्यो सङमा चाहिँ मलाई हामी पनि जस्ट रियलिस्ट लाग्छ सबैले आफ्नो लाइफसँग केही मिलाए जस्तो हुन्छ नि इट बिल्ड्स यु एन्ड कनेक्ट्स यु के त्यो सङ Great song. Thanks, man. Thanks, brother. And I'm just saying that I mean, like most of your songs are like right up there, right? I listen to it. So what I feel is कुनै songs चाहिँ खतरा भइदिन्छ होइन जस्तै you said प्रार्थना होइन प्रार्थनाको आफ्नै मलाई कतिजना साथीहरूले पनि भन्छ क्या यस्तो कुरा and then त्यो फिल चाहिँ कस्तो हुन्छ नि when something turns great होइन त्यो चाहिँ अब आफूले गरे होइन जस्तो हुँदो रहेछ क्या किनकिन what I feel is त्यो सङ मैले लेखेकै होइन जस्तो हुन्छ कि समथिङ मलाई केही न केहीले त्यो दिन के एनर्जी आयो आई डोन्ट नो होइन नर्मली आम नट द्याट गाई इम्पोस्टर सिन्ड्रोम के भन्छ आई डोन्ट नो म्यान बाइपोलर हो कि आई थिङ्क सङ राइटिङ मलाई चाहिँ त्यस्तै भइरहेको हुन्छ when I'm into सङ राइटिङ राम्रो गीत आउँदाखेरि आई हेभ टु गो इन्टु द्याट अलिकति अर्कै हिसाबको सिचुएसन क्या अनि त्यो प्रार्थना भन्ने सङ आई अलवेज फिल लाइक मैले लेखेकै होइन त्यो गीत जस्तो हुन्छ नि गाउँदा आइम सिङ्गिङ समबडी एल्सेस सङ जस्तो हुन्छ भने त्यो हुन्छ नि यु गेट मी नि And they say like change is the only thing constant in life, no? Like it's an oxymoron. Like change is the only thing. You move on, bro, with that person. I think you can relate to. Yeah, and like I see you're like trying to evolve your style. Like
with time and trying. Musically आफ्नै ठाउँमा छँदैछ हैन even thought wise के because we are always moving on from different things नि के भइरान्छ okay you move on हैन फेरि जान्छ फेरि के हुन्छ you move on always you move on until you die you always move on from things नि त so त्यो part पनि मलाई त्यही हुन्छ के like I don't think I'm that guy anymore and त्यो गीत गाउँदाखेरि रमाइलो लाग्छ हैन that I feel like I'm always singing एउटा कोही न कोहीको सङ के बिकज द कोही न कोही इज सम म नै तर एउटा पास्टको सिचुएसनमा हुन्छ नि लाइफको अब अहिले अब लाइफ अर्कै छ त्यति बेला अर्कै थियो पर्सि अर्कै हुन्छ इट्स एभ्रिथिङ टाइम्स इट्स चेन्जिङ के मलाई त्यो फिल हुन्छ कि यु नो एउटा पार्ट चाहिँ लास्ट भन्छु ल तिम्रो अर्को गीतको बारेमा त्यसले चाहिँ मलाई पनि बिग खुसी बनाइदिएको थियो त्यो पार्टमा कि आई वाज गोइङ थ्रु सम शेयर के तिमीले त्यो गीत निकाल्ने टाइमतिरै म पनि तिमीलाई भनेको थिएँ ब्रेकअपबाट लाइक भइरहेको थियो टाइप हामी कुराहरू थियो नि म्यान अन्त त्यति बेला तिम्रो एउटा गीत सुन्दै थियो अति दामी गीत त्यो पनि नाम कस्तो बिर्स्यो तिमीले त्यो गाउँहरूमा जाँदै गीत गाउँछ नि क्या यो जस्ट हाइकिङ वाट्स द सङ खोला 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 भिरै भिर लाइक द्याट सङ I love that song too, dude. I love that fucking song, dude. It has like a the last one you have that that guy asks you right भिडियोहरु छ के हैन कहिले आउँछ नि त अब कता कता के जाला कहिले आफुले नि देखाउँछ त ल मा के गरेर यार म यस्तो चाहिँ त्यो लास्ट पार्टमा हैन I don't know if you watched that video. This is last part the song ends with like this one he sings a song and it's a fucking kick ass song and you listening to the song and the last this one dude asks him like के हो भाइ like केटीले छोड्यो के हो then I was like I felt it yeah this guy was like हैन केटीलाई मैले छोडेको हो I was like thanks for that perspective like you know what I'm saying because even I was going to like I don't know if you're going through that but the way you put it like that I was like मलाई चाहिँ अलिक victim जस्तो feel भइरहेको थियो क्या going through that phase अहिले सोच्दाखेरि चाहिँ that one fucking line like it switched my mentality क्या like म victim हैन यहाँ त्यो victim you know what I'm saying साच्ची You have to think like that. Another choices हैन for a second भयो थिएन क्या like त्यसलाई म also knows I used to share with him like some stuff as friends and all but that song I was listening and I was going through like all Nepali sabai artists and all because obviously break up you want to go through some sad songs and sad shit songs, right? I was listening to like Eminem ko Good Guy भन्ने song also like pretty good man अन्त त्यो गीतमा चाहिँ I was like fucking thanks bro for that perspective thanks man bro अस्ति हामीले उ सुनिरहेको थियौ नि हेडलाइट सुनिरहेको थियौ नि त्यो गीतमा चाहिँ म रोइरहेको छु मैले जहिले पनि भन्छु ब्रो एक दिन मेरो मम गाडीमा चलाइरहेको थिएँ म त्यो इन्डिया फर्किरहेको थिएँ कि भोलिपल्ट कलेजको लागि एन्ड लाइक I never had the best of relation with my parents हुन्छ नि पहिला बच्चादेखि बोर्डिङहरूमा बसेर हुन्छ नि दे आर मोर क्लोजर टु माई सिस्टर जस्तो लाग्छ क्या अन्त I always had that lack of communication with them I never like went on holidays or you know what I'm saying we were not like middle class average family types and we didn't have that resources to go crazy and stuff and I was like they did their best worked hard you know like saved like sacrificed so much to put me through like proper education in Darjeeling and stuff at that time I was slowly in an age where I was understanding that like all the sacrifices was like something coming up I could see recognize it just like a college ma hunda anta त्यो गीत बज्दिएको के गाडीमा I may or may not have been stoned so you know it hits that chord no so I was riding back to गीतको like I'm following Eminem to each song through every fucking beat it hit this chord so hard more than bro like literally bawling I couldn't control involuntary bawling bro. Exactly you cannot that's control when I'm like music man when it hits your soul bro like it just I didn't fight back after a point I just let it come my mom was like looking at me shocked what the fuck this guy has a lot of issues or what like are you okay like she gave me a talk after ठीक छ त के भयो हैन म स्कुल त्यत्रो वर्ष जान्दा like I never cried of homesick or something like that but just college ma thulo bhayo I was starting to understand and recognize stuff ajai huncha ni so that song it always close to you man त्यही त मलाई close to the song always like music हैन अहिले आजकलको गीत त हैन कि तर let's say अति मेलो भइसक्यो म्यान सबै कुरा है
They There are don't some wanna be songs mellow. and memories that are attached. Like some people say food, right? Is attached. Like I have flashbulb memories of songs and like how it affected me at that point of time. And sometimes more than the song, I relate to that feeling of that moment, and it makes me want to listen to that song again. Again and again. So, yeah. Takes you back. There's the so many moment. songs, like sometimes my बिर्सिसके पनि हुन्छ. Then suddenly somewhere I hear it, I'm like, fuck, it gives me that feeling, man. It takes you to Yeah, that time. yeah, के हुन्छ yeah. नि त्यो टाइममा पुऱ्याइदिन्छ कि आई थिङ्क है. songs are time machines के त्यही भएर मान्छेले भन्छ त्यही senses no, hearing, like food and smell and त्यो स्मेल र म्युजिकले चाहिँ हुन्छ तर हामीले उयो त्यो गर्न सबको सक्दैन आफ्नो आफ्नो हुन्छ. I mean like टेस्ट रिमेम्बर गर्न सक्दैन नि taste. क्यान यु रिमेम्बर टेस्ट I mean I can distinctly remember my grandmom cooking. लाइक ट्राई I would say सोच्दा एकचोटि क्यान यु लाइक taste. सक्दैन रहेछ मैले कहाँ पढाएको थिएँ कि कसले मलाई भनेको थियो कि एन्ड देन लाइक सडनली लाइक वाट द फक लाइक आई मिन लाइक अभियसली लाइक मैले अब ब्लाइन्ड फोल्डले मलाई कसैलाई आलुदम खुवाइदिनु त म भनिदिन्छु आलुदमै हो भनेर होइन तर मलाई यतिकै अब लाइक बसिरहेको छ लाइक ट्राई टु रिमेम्बर द टेस्ट अफ आलुदम भने आई क्यान नट लाइक त्यो टेक्स्चर मात्रै याद आउँछ कि टेस्ट आउँदैन रहेछ है बट स्मेल यु क्यान डु द्याट स्मेलले त फेरि त्यो ठ्याक्कै एक्ज्याक्ट त्यो त्यतिखेर त्यो फिलिङ पनि याद दिलाउँछ नि हो यु नो लाइक 80% मान्छेहरू नै स्मेलसँग हुन्छ भन्छन् स्मेल चाहिँ बाट चाहिँ ऊ हुन्छ क्या उनीहरूलाई मेमोरी नै स्मेलसँग कनेक्टेड हुन्छ 80%. त्यो देयर वाज दिस त्यतिखेर अब 3D मुभिजहरू पुरा उयो भइरहेको थिएन एन्ड देन सडनली दिस वान मुभी चाहिँ अब खै के जोस चढेको थियो होइन स्पाई किड्स 4 भन्ने आएको थियो कि उनीहरू चाहिँ 4D अरे आई वाज लाइक वाज 4D अब यहाँ सिटी सेन्टरमा 8D चाहिँ गरेको थिएँ त्यो हाउडेको त्यो साँपहरू त्यो खुट्टामा आउने त्यस्तोहरू त्यो हावा पिस फाल्ने पानीहरू फाल्ने आई थट लाइक मेबी लाइक त्यस्तै होला तर त्यति साह्रो अब त्यसमा त हलको त्यो होल सेटिङ नै चेन्ज गर्नुपर्छ भन्नु थालेको थियो होइन हेरौँ न त 4D चाहिँ के रहेछ भने कि देन 3D ग्लासेस दियो अनि दे गेभ अस अ स्मल यत्रो एउटा कार्ड के अनि त्यो कार्डमा चाहिँ नम्बर थियो कि त्यो रिचार्ज गरेर स्क्रच गर्नु मिल्ने हुन्छ नि त्यस्तै खाले नम्बर थियो होइन सो यु क्यान स्क्रच द्याट अफ होइन अनि त्यो चाहिँ स्क्रच नगर्नु रे अहिले चाहिँ होइन एन्ड देन एज लाइक द मुभी स्टार्ट्स मुभीको अगाडि त्यस वार्निङ सो त्यो मुभीमा चाहिँ लाइक सर्टन पोइन्टमा देयर विल बी नम्बर्स फ्ल्यासिङ अन द स्क्रिन त्यो नम्बर फ्ल्यास हुँदाखेरि चाहिँ त्यो नम्बर स्क्रच गरेर चाहिँ सुन्नु अरे ब्रो आई स्वेयर गॉड दिस वाज लाइक अ कन्सेप्ट त्यतिखेर अनि हेरेँ होइन अनि अब मुभी त हाउडे एकदम हाउडे इट वाज लाइक त्यो मुभी भन्दा पनि बेसी त्यो फिचरलाई ट्राई गर्नलाई बना जस्तो कि होइन मुभी त अति हाउडे होइन एन्ड देन सडनली अब त्यो सिन पनि जबरजस्ती बनायो क्या अब त्यो बच्चा फार्टेड रे अब हाउडेको त्यो ड्याड जोक होइन त्यो बच्चा फार्टेड रे एन्ड देन नम्बर वान इज फ्ल्यासिङ अन द स्क्रिन यता कुनामा 1 हामी चाहिँ छिचिरहेँ आई क्यान हियर द होल हल क्या खाचा गरेको अनि वान चाहिँ दिमाग गनाए बनाउँदो रहेछ ठ्याक्कै अब खै त्यो अब आएर न त्यो स्प्रे समथिङ ब्रो एन्ड देन त्यसपछि फेरि अर्को सिन आउँछ होइन देयर इन सम दे गेट इन्टु सम लाइक गुई खाले एउटा उयो के भन्छ मिक्सचरमा होइन अनि त्यतिखेर नम्बर 2 इज फ्ल्यासिङ फेरि खाचा सबजना हलभरि होइन सुन्नु पर्ने क्या हाउडे क्या त्यो हल चाहिँ कता नि त्यो चाहिँ इन्डियामा थियो दे ट्राइड म्यान बट द्याट फेल्ड मिजरेबली काम लाग्ने त्यो आइडिया काम लाग्दैन ब्रो त्यो अब मुभी हेरिरहेको छ कहाँ खाचा स्क्रच गरेर कोइन कहाँबाट ल्याउनु नङ फेरि सफा गर्नुपर्ने त्यो पनि हो त्यो नि हो त्यो वाज हाउडेको कन्सेप्ट You have a gig coming up होइन पोखरामा कहिले February sometime February 3rd ए न 14th where not 14th is not पोखरा कहाँ पर्छ ब्रो पोखरामा Paradiso. Yeah, one of my favorite places, man. Classic Paradiso. Bro, बाटो चाहिँ अहिले झन् छैन कि तर प्लिज बाटोबाट जाऊ यार कसम म त लाइफमा कहिले पनि कसलाई पनि भन्दिनँ यार फ्लाइटमा जाऊ नेपालमा पनि सेफ भइरहनु पर्छ जेस But you to and from Pokhara pretty much. You love Pokhara, eh? I love Pokhara. But I've mentioned Pokhara के त हामी म चाहिँ I was like oh यार छ ए हामी मुस्ताङबाट भर्खर उसलाई भेटेको थिएँ नि म
अन्त बाटोमा भेटेको थिएन It was a bright sunny day. अनि मजा आयो Yeah, त्यहाँ yeah. एकछिन ब्रिफली भेट्नु त्यही त। We were ए, like- हामीले everyone's like spiritual up, bro. त्यो We had भर्खर like- हामी फर्केको थियौँ फर्केर मुस्ताङ हामी होटलबाट निस्केर त्यो त उनीहरू पनि परबाट को अहिले गाडी चिन्ने थियो कि उसको कोही काउबोय काउबोय Yeah, I remember when they had like Cowboy hat लाएर। गाउँ मलाई एकछिन यस्तो होइन ल म त आफ्नै पाराले हिँडेको थिएँ नि त अनि केटाहरूलाई भेट्यो ल अब केटाहरूले के रूपमा दियो मलाई यसो ह्याट कलम कि जस्तो नि भयो नो वरिज ठिकै छ त्यस्तोमा देख्ने ऊ हुँदैन नि त बानी हुँदैन नि त एकअर्कालाई त अब होइन हामी छेउमा You're भेट्यो with Sam, right? So like, how's that working out, man? With like Sam, is it okay to talk? Is it like public? Of course man, no problem. It's And किन ऊ पनि अब एउटा public figure type छ नि त हजुर। होइन. So how does it like? How do you? How's it different from being like हुन्छ नि दुईजनाको आफ्नै work and space? space. How do you like manage that? I think नयाँ चिनेको भएको भए नि हामीलाई प्रब्लम हुन्थेन Yeah, होला. you guys- We've known each other for a long time. Yeah. It's been, I think, कति भेटेको अनुसार I think 7 years जस्तो त भयो होला चिनेकै कुरासुरा गर्न थालेको होइन. And we've been good friends. We've always started our friendship with like रमाइलो गऱ्यो गफसफ गऱ्यो and then it progressed होइन. So I think त्यही भएर चाहिँ comfortable हुन्छ केही प्रब्लम छैन because त्यो एउटा point हुन्छ नि like when you want to do something त्यही पोइन्टमा भेट्यो नि त. She was also like Yeah. दौडिरहेछ I've like met her briefly and spoken with her, and she seems like a nice lady, man. Like, Yeah, she is. Yeah, अति नै ऊ छ Joes. yeah, we've had like nice conversations also. Couple of times I met her at like Anamaya, right? So I've like just चिल छ है मान्छे है. त्यही भन्यो नि के मान्छे भेटेपछि क्या फर्स्टमै You click अनि मलाई जहिले पनि यस्तै हुन्छ ब्रो लाइक मेरो कस्तो छ भने I don't know about how you guys. It takes me like 5 minutes ki. 5 First minutes 5 only, minutes, of first course, impression man. हुन्छ नि. If It takes me like 5 minutes to like decipher or like decide if I can really fuck with this guy हुन्छ नि. It's or- good, no worries, you know. or no, if it takes something is off in that 5 minutes, then I'm like, oh sorry, bro. Like, Of course, man. like I got to, you know what I'm saying? Like I got a lot of other things right now. Like तर कहिलेकाहीँ it takes time to नि Yeah. कति सिचुएसनमा. yeah. Some people Takes time. claw back into your life, man. त्यो पनि हो. कतिजना चाहिँ हुन्छ कि हाम्रो मलाई चाहिँ मेरो चाहिँ त्यस्तो 5 minute लाग्छ जस्तो लाग्छ क्या लाइक इन्स्टेन्टली हुने त कतिजना हुन्छ लाइफमा है रिमेम्बर सबैको लाइफमा हुन्छ होला यो चाहिँ होइन. सम पिपल अब सुरुमा चाहिँ अब अलिकति आई डोन्ट नो वाट्स द राइट वर्ड तर लाइक अलिकति हुन्छ नि लाइक विथड्रन खाले भाइब्स लाइक दिस पर्सन डजन्ट वान्ट टु लाइक ठिकै छ खाले हो देन लाइक भेटेको हुन्छ एन्ड देन बिकज कतिजनालाई मलाई पनि पहिला चाहिँ त्यस्तै हुन्थ्यो होइन. आई वुडन्ट लाइक ओपन अप सुरुमै विथ पिपल नयाँ पिपल स्पेसली. So it would take me time. Yeah, dude. Can I say something, man? You've really changed throughout the year, over the years, man. What? As a तेज चाहिँ क्या I feel like मैले फर्स्ट तेजलाई भेटेको देखिन् अहिलेको तेज I think अति ड्रास्टिक चेन्ज छ जस्तो लाग्छ. I don't know अब म चाहिँ कस्तो how you feel होइन. म obviously everybody changes, Yeah. like I said, changes anything constant. तर there's a huge मलाई चाहिँ त्यस्तै लाग्छ. अब लाइक फर एक्जाम्पल पहिला तैँले भनेको जस्तो यो बी रिजर्भ नि ब्रो लाइक हुन्छ नि अति लाइक पिकी अबाउट हिज वर्ड्स एन्ड विथ हिज फ्रेन्ड्स अल्सो. अब अभियसली भित्रभित्र के सोच्थ्यो तर यसले बेसी एक्सप्रेस गर्थेन टाइप्स क्या. अहिले चाहिँ अनि बेसी हि वाज नट अलवेज लुकिङ फर न्यू फ्रेन्ड्स टाइप्स हुन्छ अरे. अहिले चाहिँ लाइक इज लाइक कम्प्लिटली लाइक इभल्भ इन्टु अ म्याच्योर जेन्टलमेन टाइप्स लाइक. मलाई चाहिँ अब आई थिङ्क इट्स बिकज अफ हाउ आई ग्रो अप मोस्टली. अब फर्स्ट अफ अल अब उता बोर्डिङ स्कुल त भइहाल्यो एन्ड देन आई ग्रो अप अलिकति मेरो कजन्सहरूसँग आई ग्रो अप एन्ड अब त्यहाँनिर खासै त्यस्तो धेरै आई डोन्ट हेभ लाइक फ्रेन्ड्स अराउन्ड द हाउस त्यस्तो खाले हुन्छ नि. बिस्तारै बिस्तारै त्यस्तो भएर अलिकति सिक्युरिटी भयो. आई ह्याड लाइक अब ग्रुप अफ फ्रेन्ड्सहरू स्कुलमा वर लाइक वर भेरी क्लोज टु मी खाले. तर बिस्तारै बिस्तारै चाहिँ त्यो हाम्रो स्कुलमा दिस वाज ड्याम इरिटेटिङ खाले एउटा चिज कि त्यो सेक्सन हुन्थ्यो नि एबिसी भन्ने होइन. हाउडेमा टाइममा यतिकै चेन्ज गरिदिने क्या तँ उता जा खाले हुन्छ तँ बीमा जा यसपालि तँ एमा जा. अनि त्यसपछि अब यु एज अ बिग्रियो नि यु एज अ लाइक
6th 7th ग्रेडर हुन्छ नि अब तेरो होल लाइफ नै उजाडिदिएको जस्तो टाइपको फिल हुने बिकज लाइक सडनली अब यु स्पेन्ड लाइक 8 hours a day with a different set of people whom you like never interacted with पनि हुन्छ नि तर अब बिस्तारै बिस्तारै फेरि अब उनीहरूसँग पनि मिल्दै अब नो चोइस होइन उनीहरूसँग पनि मिल्दै गयो एन्ड देन रमाइलो रहेछ खाले एन्ड त्यो चाहिँ बिस्तारै आई स्टार्टेड क्यारिङ फरवर्ड रमाइलो नै हुन्छ यिनीहरू इट्स जस्ट लाइक सम पिपल टेक अ लिटल मोर टाइम खाले एन्ड देन अब कतिजना चाहिँ हाउडे नै हुन्छ होइन त्यो चाहिँ अब त्यो पनि अब टाइम लाग्छ अब कतिजना चिन्नलाई त बिस्तारै बिस्तारै चाहिँ किनभने आई रियलाइज लाइक मलाई पनि त्यसै टाइम लागेको थियो कि पहिला पहिला चाहिँ टु जस्ट अब लेट पिपल इन हुन्छ नि लाइक अब ह्याभ फन विथ देम खाले अनि त्यो चाहिँ सिक्लुडेड भएर अनि बिस्तारै बिस्तारै ओपन अप पनि अब अहिले चाहिँ लाइक अब आई डोन्ट नो अब मेबी जस्ट लाइक गेटिङ लाइक ओल्डर लाइक वाट इट इज तर इज त्यो हिन्ड्रेन्स चाहिँ खासै छैन कि धेरै अहिले चाहिँ तेरो पनि अब एज अ फ्रेन्ड लाइक अब यु अल्सो ग्रो अप अलिकति away from your father type. Yeah. How did you cope with that? Like your father is in the States, right? Like at what age did he leave and stuff? Like म त सानै हुँदा म सानै थिएँ आई थिङ्क आई वाज इन द ग्रेड पनि होइन त्यो त के भन्छ किन्डरगार्टनमा हुँदाखेरि एन्ड देन इट वाज ड्याम वियर्ड म्यान खास गरी कुरा यसो सोच्दाखेरि मैले लाइक आई ह्याड लाइक कपाल अफ टाइम्स वेयर आई लाइक डिपली थट अबाउट दिस कि त्यतिखेर उयो थिएन नि त लाइक के भन्छ फेस टाइम थिएन नि त सो हाम्रोमा चाहिँ के हुन्थ्यो भने हप्तामा एकचोटि चाहिँ यु गेट टु लाइक स्याटरडे सन्डेजतिर होइन यु गेट अ फोन कल फ्रम यर हाउस के अब कहिलेकाहीँ ममले गर्थ्यो यता काठमाडौँबाट अनि कहिलेकाहीँ ड्याडले उताबाट गर्थ्यो अनि अब सुरुमा अभियसली लाइक भर्खर उता मुभ पाएको सो यु आर नट युज टु द्याट फोनमा मात्रै कुरा गर्ने फोनमा बिस्तारै ओभर टाइम त अब भेटेकै छैन देखेकै छैन होइन कति भइसक्यो इट्स जस्ट लाइक फोन त्यो स्वर मात्रै हो टाइपको क्या अडियो मात्रै हो टाइप्स हुन्छ नि एन्ड देन कुरा पनि बिस्तारै बिस्तारै त मोनोटोनस हुँदै जान्थ्यो कि खाना खायो स्कुल कस्तो पढाइ राम्रो छ त्यस्तो खाले मात्रै हुन्छ ट्रङ्क कल आउँथ्यो ट्रङ्क कल त्यस्तै भन्दै त पहिला ट्रङ्क कल लाग्यो इन्टरनेसनल कल त्यस्तो हुन्थ्यो अनि बिस्तारै बिस्तारै चाहिँ अनदर फेज आई एन्टर्ड वेयर लाइक आई स्टार्टेड रिजेन्टिङ खाले angry young man types. Angry young man types. त्यतिखेर चाहिँ was like अब I met you at the angry young man, bro. I feel when I met him, कलेजमा हुँदा no, he was a little angry young man types here, like त्यो टाइममा त्यतिखेर चाहिँ I was in a resentful खाले state. You're going through your त्यो parental uni. Yeah. त्यो अब पहिला एब्सेन्स भयो अनि देन अब I just learned to live with it. Yeah. अनि पछि चाहिँ अब I'm all grown up now again like I felt like there are again try to swoop in and like be the parent that they couldn't be खाले They couldn't be, yeah, exactly. अनि त्यस्तो खालको फिल भयो क्या मलाई चाहिँ त्यतिखेर चाहिँ अब आई डिडन्ट रियलाइज अब त्यतिखेर भर्खर त अब 19 दिमाग आउँदैछ भर्खर अहिले त्यही त अहिले तँ र मम बस्छ सो लाइक द्याट केमिस्ट्री अल्सो इज लाइक and त्यसपछि बिस्तारै I started like accepting it. I didn't like अब completely understand it because like मैले चाहिँ के सोचिरहेको छ भने because if I try to be too understanding about it then पछि अब I won't be able to I'll do the same thing खाले क्या and then hoping like अब my child will understand it खाले I won't understand it खाले but I accept it. Sometimes like you can use that bad feelings as a fuel also to propel your own self and like if you channel the energy properly and direct it towards work and productive or like me why I ask these things is because like Mopani I used to at a point of heavy resentment towards my dad but he was also like we never grew up together mama garma urgeko plus त्यसपछि direct boarding plus it's not his fault bro he's just trying to provide for the family and he was in the army he's always like stationed outside Kathmandu outside Nepal Africa wherever and just traveling working heavily involved army man so by the time I was like puberty and stuff and all like angry young man types घरमा नबोल्दिने राम्रो बोल्नु खोज्दाखेरि पनि like and then somehow I decided to channel that energy towards like productive positive side मा हुन्छ नि and त्यही मैले चाहिँ खासमा त्यही सोध्नु खोजेको कि लाइक हाउ आर वी च्यानलिङ दिस थिङ किनभने लास्टमा गएर बुझ्दाखेरि चाहिँ अब लाइक फादरली फिगर इज एन इम्पोर्टेन्ट थिङ रहेछ ग्रोइङ अप फर अ यङ चाइल्ड क्या लाइक हु डु यु मोडल यर सेल्फ आफ्टर लाइक
So there's this saying I read where it really resonated with me. It said, "You are not you, but you are the amalgamation of everyone you've met throughout your lifetime." Like, and it resonated with me because I'm a bit my uncle, I'm a bit my mom, I'm a bit like my dad. I mean, like my friends and my seniors in school who I respected, and then I learned from them and stuff. Then I find sometimes I just sit back, then I'm like, where did I fucking learn this behavior? And I can trace it back to like each person I learned it from. That happens, Right? You know what I'm saying? Then you know what I think? I think like, for how many other people am I that guy? Just like Fetty. You know what I'm saying? Then it's like a tree, like connections of, like, you know what I'm saying? You are like, there's a part of your some friend in you, like the way you pronounce a certain word, or the way why you like this or why you don't like that. Like, so many biases. अनि Like, हाम्रोमा हुने चाहिँ त्यो सानो सानो उनीहरूकोमा उसकोमा चाहिँ अलिकति मेजर स्केलमै हुन्छ बिकज लाइक देयर लट अफ पिपल हु फलो यु होइन सो अनि किन यस्तो हुँदै स्कुलमा तैँले अघि भने जस्तै एउटा सिनियर अर लाइक एउटा साथी हुन्थ्यो जस्ट समथिङ नर्मल कि तर हेभी कुल लाग्ने क्या अब कसैलाई पेन यस्तो घुमायो अरे गर्नै पर्ने अब सिकेर रातभरि बसेर पनि सिकेर हुन्छ नि ट्राइङ टु कपी दिस गाइ हुन्छ नि over this guy, right? होइन तर ब्रो कसम कि वी आर नट ट्राइङ टु इन्फ्लेट योर इगो अर समथिङ होइन तर लाइक आई होप यु नो युर प्रिटी लाइक people really look up to you जस्तो लाग्छ क्या मलाई चाहिँ so like in that way just I feel like there is a sense of responsibility also but at the same time not जस्तो लाग्छ क्या so like there's no sense of responsibility to the point of like fucking, you know what I'm saying? Oh, like, example. but there are people looking up to you to some extent for motivation or just through words or music, like I said, through a sense, like one of the 5 senses we have, like, and you're kind of like a master and a magician in like the sense of sound, you know what I'm saying? Yeah, exactly. And you can truly, it's like a drug actually, but people want some more like that one sound, you know, that's gonna give them that endorphin release. Like, you're the drug dealer. Like, yo, where's my fucking like stash, homie? Like, Hey, the man, it's strange. Like, after so the feels like with the you know, for you, you're just some. For you, you're just some random guy trying to do some shit. Every day of your life is a struggle. Just के कुराहरु भयो भने you आफ्नो achievement-हरुसँग रिलेट गरिरहन सकिदैन नि त because if you do that then you're nothing. So you always like I'm the scratch बाट लिन थाल्छ every day for me is like एउटा scratch बाट स्टार्ट गर्दियौँ न त अब आजको डे हुन्छ नि हिजोको डिलिट भयो काइन्ड अफ हुन्छ नि त आफूसँग मेमोरिजहरु कलेक्ट भइरहेको छँदै नै छ तर लेट्स नट हैन जे नि हुन सक्छ काइन्ड अफ then yeah I feel like कि look up to गरिरा होला कतिजनाले खुसी लाग्छ if they are looking up to me खुसी लाग्छ but at the same time मैले चाहिँ आफूलाई अर्कै तरिकाले चिन्न पर्छ you know it's this thing यो यताउता छ गीत गाउने आफ्नो प्यासन हो मलाई यस्तो खुसी लाग्छ गीत गाउन पाउँदा that is why I'm happy now that is why things are going like this आफ्नो तरिकाले गइरहेछ हैन खुसी लाग्छ that at the same time this is a different journey that I have in life, you know. These are just parts of my life. I guess you have to like balance like being yourself, right? Still like even with that sense of responsibility, like still being yourself. I think this is something I can only assume, you know. We can only assume like a lot of artists who go down the rails and so I think like the pressure नै handle गर्न गाह्रो हुन्छ like public image मात्रै maintain गर्दा हुन्छ नि like your publicist is saying something, your lawyers are saying something अब यहाँको नभए पनि अब बाहिरको हुन्छ नि कतिवटा what happens रहेछ नि मैले यसो देखेँ अनुसार हैन के देखेँ नि मान्छेहरुको if you don't do that हैन nobody gives a fuck about you. Yeah, you know, once you've already gotten a taste of that drug, so you are caught in that web. You're caught in that web. I know. So even that attention of people is a drug for you. And you're getting caught in that web. Because these people. Now I see what you mean. Yeah. Right. These people are just some nomads who didn't fit in society. And जसले आफ्नो घरमा नि fit हुन सकेन. And then they got out and tried to make some noise, which worked, got famous. But last month they stupid people नै हो, like us, you know. And they don't know what to do. I think in this way they lose the track. They're lost themselves and you have to come back kind of thing. And that's what I go through all the time, you know. But Since the start. तिमीले त्यो मुभी हेरेछौ
रणवीर कपुरको रणवीर कपुरको त्यो हेरेको चाहिँ छैन हेरेछ न ब्रो मैले हेर चाहिँ त्यो न उसको चाहिँ दामी हेरेको छ। छु त्यो एउटा दामी थियो रक स्टार मैले एउटा सङ सुनेर थियो कि दुईटा रक स्टार छ एउटा चाहिँ रक अन त होइन होला नि रक अन एउटा चाहिँ रणवीर कपुरको जोसेफ rock star छ। मास्करेनास त्यो रक अन चाहिँ हेरेको थिएँ यार त्यो फिल्म चाहिँ दामी छ। त्यो फरा लाग्दो अँ, हेभी छ man, त्यो film हैन रमाइलो छ। त्यो मैले किन सोधेँ भने त्यो रक स्टार हेर्नु ब्रो एकखेप आई थिङ्क आई वुड सजेस्ट Right. लाइक आई वाच हिन्दी मुभिज राइट रक स्टार त्यसको गीतहरू पनि छ कि ब्रो त्यो होल एल्बमै अति दामी छ यार। मोर देन द त्यो मुभी त्यो म्युजिकको लागि सुन्नु के सुन्नलाई। इट्स लाइक कसले प्रड्युस गरेको अरे म्याम्स के भन्नु त्यो सिङ्गर चाहिँ मोहित चौहान हो। दामी छ ब्रो गीतहरू त्यो होल 4-5 गीत छ कि रक स्टारको एल्बममा Right. लाइक इफ लाइक दामी छ त्यो लाइक तिमी सुन्यौ होला त त्यो उयोहरू छ सुन्यौ होला। नादान परिन्दे तिनीहरूको गीत त एकदमै फेमस छ त्यो- त्यो movie को। त्यो गीत चाहिँ दामी छ त्यो नादान पऱ्यो नादान त्यही त हामी परिन्दे। भर्खर त्यही अघि movie त्यही हो। सुन्दै थियो कि त्यो गीत तिमी आउनु बवास। अगाडि त्यो गीत बवास। सो द्याट्स वाइ आई रिमेम्बर द सङ अति दामी छ त्यो त्यो। त्यो रक स्टार हेरेको छैन त्यो रणवीर कपुरको पनि छ एउटा रक स्टार त्यही त भनेको होइन त्यो अर्को जुन फर्स्ट रक स्टार के मार्क वोबर्गले खेलेको छ नि मार्क वालबर्ग रक स्टार भन्ने मुभी के त्यो स्टिल ड्रागनको सङ्ग्सहरू छ कि त्यो मुभीमा यस्तो बवाल मुभी छ ब्रो Mark Wahlberg। होइन रक स्टार भन्ने नै Rockstar, मुभी right. मार्क वोबर्गले खेलेको छ कि इट्स अल्सो अ स्टोरी अबाउट अ म्युजिसियन के हुन्छ नि दामी छ त्यो मुभी पनि है? अँ मैले अस्ति तिमीलाई भनेको थिएँ नि एउटा अगस्ट रस भन्ने अगस्ट रस त्यो नि हेर यार, त्यो that was like- है द्याट मुभी वाज लाइक अझै एउटा मलाई चाहिँ को अगस्ट रस जस्तो लाग्छ न सञ्जय उसले अघि त्यहाँ बसी बसी यत्तिकै फ्लुट बजाइदिइरहेको म चाहिँ त्यहाँ स्ट्रगलिङ सञ्जय मास पनि हेभी ट्यालेन्टेड छ नि ब्रो म्युजिकमा उसले हुन्छ, गिटार राम्रो छ। ब्रो अति दामी छ। गिटार One of- किबोर्ड सब बजाइदिन्छ Bro. Oh man, wow, yeah. अति दामी छ one of the best like guitarists I have like seen. Wow, man. He's just like he's damn humble, nonchalant about his talents ki. got it. But like you know, some people are just like that. Like Some they don't people are. fucking know they are a fucking genius. The best like, people are always like that. Yeah, they the don't want best to show people- it, you know. They're just fine. bro, I have to tell him like fucker, like come on, let's like you know let's jam, dude. Like, and I always love when he's jamming. I'm always there by the side, just being Yeah. to witness him like do his thing. And best part is like nonchalance. Yeah, like some people are like that. Like, he's going, and dude, some. Oh, mom, तिमीले गीत गाउने के पो हो नाम त्यो? मैले प्लिज तिमीलाई जहिले Ed Sheeran को? एड शेरनको के रे? You need me. के रे? के रे नाम? उसले त्यो एक दुईवटा गीत यस्तो मलाई त त्यो रियल मान्छेले गाएको भन्दा दामी लाग्दो हुन्छ कि त्यस्तो त्यो you need me. मेरो पार्टी ट्रिप चाहिँ उसको घर लगेर प्लिज यो गीत बजाइदियो म चाहिँ गाउँदै उसको गीत आयो केडी खुसी हैन Okay, see it again. Yeah, man, wild that. प्लिज रिक्वेस्ट गरेर प्लिज ल मलाई चाहिँ अगस्ट रस भन्ने बित्तिकै सन्जय नै याद आउँछ कि त्यो मुभी यस्तो ए ला बिर्सेको यो पनि छ यार Wow, you पनि रहेछ नि त। के हो यो दुई तिनवटा आयो त यार। हैन यो चाहिँ मेरो खासमा अस्ति एउटा बिहामा गएको थिएँ क्या म तान्छु। बिहामा गएको थिएँ अनि बेहुलाले लाई चाहिँ पुऱ्याउने काम मेरो थियो होइन बेहुला झ्याप बिहानको 3:30 बजी होटल शङ्कर पुऱ्याउनु पर्दैको होइन गाडीमा छोडेछ त्यो बेहुलाले यही छोडेछ बेहुलाको बेब बेहुलाको बेब हो बेब रहेछ त यार उहाँ। मैले मेरो अब एजे माम्सको? एजे माम्सको राम्रो छ टेस्ट अँ मिठो रहेछ है यो खुब चलाएको छ मैले देखिरहेको छु है? हजुर यो चाहिँ युज एप्पल एप्पल रहेछ त्यही त म्यान लेट्स टक अबाउट द वर्ल्ड कप देन त्यो फिल कस्तो भएको थियो त्यो ऊ चाहिँ त्यो जर्नी तर मैले crazy नि, होइन? अनेस्टली भनौँ मैले अर्जेन्टिनामा बेट गरेको थिएँ त्यो जिती छैन पैसा तर भने थिइस् त स्टार्ट हुँदै I don't know, कति like- मान्छेहरू त्यो साउदी तैँले हामीले साउदी त्यो अरेबियाको- गरेको थियो नि तैँले भनेको राइटै भयो त अर्जेन्टिना जितोस् भनेको थियो त्यही त भयो साउदी अरेबियाको अर्जेन्टिना मान्छेहरू कतिजना And that was what I bet on. थियो कि बेट दुईटा टिम के गर्छ भनेर साउदी अरेबियाको लागि पनि बेट गरेको थियो अरे क्या तिनीहरूले कति 1 to 50 मा पायो क्या अरे के वर्ल्ड कप जित्छ आफ्टर द अर्जेन्टिना म्याच देयर आर सम पिपल होइन अर्जेन्टिनाको फर्स्ट म्याच Match चाहिँ मात्र। साउदी अरेबियासँग कति नेपालीहरूले साउदी अरेबियामा बेट गर्दैछ कि सो लाइक 2000 जस्तो हाल्दै पनि होइन कति भयो अब कति 50 को रेसियो थियो अरे कि सो 1 लाखहरू जस्तो त त्यसरी आइरहेको थियो ब्रो त्यस्तो भयो त्यो भएको थियो अरे कि होइन अब कसले त सोचेको थियो त साउदीले जित्छ भनेर साउदी अरेबियाले
तर हेर त त्यहाँ है म त धनी भयो क्या मान्छे that was त, like a रातो wake up धनी call भयो। ni for Argentina त्यही त अर्जेन्टिनामा होइन, भेट गरेको थिएँ Wake up call अर्जेन्टिना नि। फकिङ लुजेस टु साउदी अरेबिया म त ल होइन त तर पनि मलाई आई डोन्ट नो समथिङ मलाई वाज त देयर त्यो- लाइक त्यो match हेर्दाखेरि चाहिँ, लागिरहेको थियो त्यस्तै भएको कि थियो। होइन मेसीले हिल पुल समथिङ आउट अफ द ब्याग खाले हुन्छ नि Did you know त्यो साउदी अरेबियासँग हारेपछि पनि अर्जेन्टिना वाज स्टिल द फेभरेट्स के favorites of अँ। winning the- किनकि त्यस्तो बवाल थियो रहेछ क्या त्यो insane टिम unbeaten run मा थियो नि अति अनबिटन रनमा थियो होइन यिनीहरू आउँछ स्योर एउटा फर्किन्छ but they needed that man one They kick needed up their that. ass to just buckle up अलिकति like तर दुईचोटि त हार्ट एट्याकै थियो नि नेदरल्यान्डसँग पनि 2-0 जितिरहेको थियो हाम्रो एकछिनपछि हेरेको त ल 2-2 भइसकेको एन्ड देन गोज टु पेनल्टिज final मा पनि फाइनलमा पनि 2 गोल जितेको फर्स्ट हाफ त लित्ती पित्ती गर्दै थियो नि तर this keeper did well man this World Cup bro अर्जेन्टिना कि बवाल नि I think like he had a lot of I mean like त्यसले he had a big hand to play Big hand, man. त्यसले माइन्ड गेम्सहरू खेल्दै थियो नि पेनल्टी सुटरमा क्या बलहरू लिएर नदिएर हाले छट्टु फेरि त्यो पहिलेदेखि त्यस्तै खेल्ने आई न्यू एम फ्रम त्यो उसबाट के प्रिमियर लिगबाट प्रिमियर लिगबाट त्यो पेनल्टी थियो नि युनाइटेड र एस्टन विल्ला अँ त्यति बेला त्यसले त्यो ब्रुनो फर्नान्डेसको माइन्ड फक गर्दा देखेर नै मलाई त्यो याद भइसकेको थियो त्यो नाच्ने त्यसले गोल खेल्छ रहेछ होइन हातको स्ट्याचु फोटो छ नि त्यो पनि त त्यसले त प्रिन्सको अगाडि त। अर्जेन्टाइनहरू अति डर्टी हुँदो रहेछ क्या है लास्ट डर्टी क्या हो के गरिदिरहेको ड्रेसिङ रुममा नि पुरा टर्कहरू हानिदिरहेको थियो मेसी चाहिँ भला आदमी के तर बसिरहेको मेसी र कर्नेलो त्यो मेक्सिको जर्सी त्यसले टेक्दियो भनेर के थियो हो र त्यस्तो भएको थियो न्यू खोज्दै र मेसीलाई हो पछि सरी भयो फेरि हाँ? पछि सरी भयो पछि सरी म इमोसनल भएँ टाइप्सको कनेलो है म कस्तो अस्ति देखिन्छ कनेलो होला मेसीले इन्टरभ्यू troll हेरेर गर्ने। क्या हाँस उठ्दो है त्यो बोल्दाखेरि अब लाइक वाइट होइन लाइक पेयर स्नो गाई विथ जिन्जर अब होइन स्पिकिङ लाइक मेक्सिकन कनेलो भनेको त्यो कनेलो एल्भरेज ए कनेलो र मेसी भेटेको छ होइन। त्यो ड्रेसिङ रुममा के क्यानाडा गेम होइन क्यानाडा होइन क्यानाडा होइन मेक्सिकोसँग मेक्सिकोसँग। ए, अर्जेन्टिनाको म्याच भयो नि अस्ति वर्ल्ड कपमा त्यसपछि त्यो जर्सी स्वप भएपछि चाहिँ ड्रेसिङ रुममा चाहिँ एउटा फोटो भिडियो लिक भएपछि जहाँ चाहिँ मेसीले जुत्ता खोल्दै गरेको हुन्छ क्या त्यो मेक्सिको जर्सी चाहिँ साइडमा हुन्छ मिस्टेकली त्यो जानी पनि होइन मिस्टेकली जुत्ताले लाग्छ क्या कनेलोले चाहिँ त्यो देखेर चाहिँ इज लाइक फकिङ मेसीलाई देखेर चाहिँ म नकआउट हिँडाइदिन्छु मेसीलाई देख्यो भने चाहिँ अब नकआउट हिँडाइदिन्छु खालके Oh no. Then like everyone was like, what the fuck? Like you're picking on this autistic fucking footballer. That's like the most sozo guy हाम्रो बिचारा है So Messi when he gets angry, he gets अर्कै angry नि फेरि डरलाग्दो angry. I feel like I'm no psychologist, but I think like autistic हो जस्तो लाग्छ क्या Messi? Messi. The football, the genius मान्छे geniuses are like that man. Geniuses are like that. हेर्न राम्ररी आई कन्ट्याक्टहरू पनि बनाउन सक्दैन त्यसले मान्छेहरूसँग अर्कै त्यसको मान्छे उदेकै छ। तल हेर्छ Genius हो. ब्रो त्यसको दिमाग होइन लाइक तर यु नो I'm not saying like he's mentally challenged or something. I'm just saying he's autistic. Some न तर उसको मेन्टल उदय नै थियो नि पहिला होइन त्यो त ग्रोथ हर्मोन मात्रै हो त्यो पिट्युटरी ग्ल्यान्डबाट हुन्छ हैन समथिङ लाइक द्याट त्यो हर्मोन सिक्रेट नभएर And so man, he is a hell of a genius. The geniuses are always like that. त्यसले 2-3 सेकेन्ड अगाडि सोचिसकिसक्यो हामी एभरेज मान्छेहरू त 5 सेकेन्ड अगाडि त्यो देखिसक्यो मेसीको मेकओभर चाहिँ कस्तो थियो कुन चाहिँ पहिला कस्तो थियो मेसी मेसी अहिले त अहिले त हेभी All the hero is saying Messi. अहिले त दा भइसक्यो पहिला त लामो कपाल हेयर ब्यान्ड लगाएर माया लाग्थ्यो ओभर साइज जर्सी लगाएर प्याट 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 क्या खेल्दैन के तर त्यसको मेसीको हाइलाइट्स करियर भरिको हाइलाइट्स हेर्नु सम अफ हिज गोल्स आर लाइक भेजा man यार माइन्ड फक गराइदिने गोल्स म अस्ति हेर्दै थिएँ त्यसको हाइलाइट्स रोनाल्डोको हाइलाइट्स रोनाल्डोको पनि क्रेजी छ रोनाल्डोको चाहिँ अझ युनाइटेड हुँदाखेरि झम बवाल थियो क्या त्यो स्पिड के मेड्रिडमा आएपछि इट बिकेम मोर अबाउट लाइक नम्बर 9 स्ट्राइकर लाइक ट्यापिन्स एन्ड मोस्टली हाल्यो हरामी तर मेजोरिटी अफ हिज गोल वाज फ्रम इनसाइड लाइक अरूहरूको अस्ति मड्रिडमा गोल स्कोरर भयो एक दुईवटा गोल त इन्सेन हाल्दैछ अरू प्लेयरहरू होइन लाइक रोनाल्डो पनि होइन रोनाल्डोलाई पनि अब वेन इज वान अन वान विथ समन होइन आई फिल लाइक यु कुड एनी टाइम लुज द बल क्या वाइल इज ड्रिब्लिङ तर मेसी हेर्दाखेरि चाहिँ लाइक आई एम कन्फिडेन्ट दिस गाई विल नट लुज द बल even if there are like 5 or 6 players नै बल लुज गर्दैन एउटा की पास चाहिँ निकाल्दिन्छ यसले बल लानु सकेन भने फिर्ता लिएर पछाडि भए पनि पास चाहिँ दिन्छ तर यसले बल चाहिँ अरूलाई दिँदै दिँदैन हाले त्यो कन्फिडेन्स क्या अब एकदम खास रोनाल्डो बवाल लाग्नु भनेको इट्स हिज प्रेजेन्स नि क्रिस्टियानोको प्रेजेन्स चाहिँ लाइक संसारै अब सबैले हेर्ने टाइपको प्रेजेन्स छ
Dude, listen, he's a good-looking dude also. He's a great machine He's जस्तो a मान्छे छ यार god. अनि He's a god. Like secretly, like every dude wants, we kind of look like look like Ronaldo, Cristiano, like of jacked, course. shredded, tall dude, like I know. fucking, riding the best cars and like best cars, dating, earning the like, best models money. and shit, like Irina Shayk or something, that like lady, like you know what I'm saying, like top model. I know, he had the style. He has bro. that style. Vipasa Basu अनि विपासा बासुलाई टङ्किस जन एब्राहिम चाहिँ साइडमा जेलस जन एब्राहिम चाहिँ त्यो फुटबल पिक्चर खेल्थ्यो क्या त एकदम रिसमा अहिले त अब रोनाल्डो अलि मच्योर्ड भयो है पहिला त प्लेयर थियो नि त्यसको त्यो एउटा त्यो bad. जेल फेस थियो नि अब कपाल प्लेत्त भएर आउँथ्यो नि त्यही त। आम्बो। हेभी थियो नि ब्रो कसम नानी चाहिँ द ब्ल्याक रोनाल्डो टाइप्स के ओहो नानी नि बवाल थियो है इट्स जस्ट दैट कि उनीहरु सँगै भइदियो है। तर नानी त कति लोकल खाले थियो है अलिक लोकल खाले केटा क्या नानी चाहिँ नमकको टाइप्सको थियो होइन सुकुले गुन्डाहरू चाहिँ है नमकको इलामको रोनाल्डो टाइप्स क्या कस्तो हेर्दाखेरि यो चाहिँ झापाको हो यो झापा 11 को हो म्यान्युले कहाँबाट झापाको मान्छेहरूले हेभी रोनाल्डो हेरेर त्यस्तै क्रिस्टियानो नि अलिअलि हेऱ्यो भने त कहाँ गाउँको मान्छेहरू जस्तै छ है राम्ररी हेऱ्यो भने कि होइन खतरा पनि छ होइन एट द सेम टाइम लाइक मगर कहाँको मान्छेहरू टाइपको जस्तो पनि छ कि हो कि लाइक हुन्छ हाम्रैतिर बसे कि नेपालतिर कि लाइक कम्प्लिटली वाइट खाले है अनि तिनीहरूको त्यो लुक नै त्यस्तै हुने रहेछ कि आई थिङ्क अलिक मेडिटेरेनियन खाले मेडिटेरेनियन राइट दिस गाइज हामी नेपालीहरू जस्तै देखिने कि हेर्दै कि है मेक्सिकन टिम हेरेको छ ब्रो हाम्रो गुरुङ दाजु दाईहरू जस्तो मेक्सिकन टिम त अति नेपाली देखिने है मेक्सिकोलाई मजाले पनि चेयर गरेर सबकन्सियसली क्या आफू जस्तो देख्छ मैले अस्ति भयो थियो नि लाइक हाम्रो अब बिकज नेपाल त अब कहिले चान्सै छैन होइन देयर आर सो मेनी कन्ट्रिज लाइक अस विल नेभर बी रिप्रेजेन्टेड इन आवर लाइफ टाइम वर्ल्ड कपमा होइन त्यतिखेर चाहिँ हाम्रो बेस्ट क्लोजेस्ट थिङ वाट वी डु इज लाइक वी चेयर फर अदर एसियन कन्ट्रिज एकदम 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 कोरिया जापानहरू होइन जापानले अन्त पोर्चुगललाई जित्दैन ए कोरियाले अस्ति अन्त अनि त्यसपछि अब त्योहरू पनि हार्यो भने चाहिँ अब उज द नेक्स्ट लाइक क्लोजेस्ट स्किन कलर खाले मान्छेहरू हुन्छ एकदम त्यही हो हाम्रो काम अब मेक्सिको कोस्टारिकाहरू प्यानामा त्यो अस्ति त्यो स्टोरी भनेको थियो नि यु सेयर कि त कता एउटा बहिनी छ बब्बाल एमएमए गर्छ भनेको थियो नि वेस्ट नेपालको त्यही त मलाई के लाग्छ नि द ट्यालेन्ट्स आर outside Kathmandu and your cities. Definitely. They need to focus say गाउँ घरतिर के खास हैन. तर लास्ट उनीहरु आउनु काठमाडौँ नै पर्छ. आउनु चाहिँ पर्छ. I think there should be specific places हरु के स्काउटिङ चाहिँ बवाल हान्न पर्यो के. I don't think काठमाडौँमा त्यस्तो बवाल मान्छे भेट्छ because यहाँको त लाइफै अर्कै छ. त्यो पनि मैले अनेस्टली भने त्यो तिमीले स्पेसिफिकली कुरा गरिहाले मैले अब थ्रु सोशल मिडिया नै हो थ्रु त्यो नो नेक्स्ट क्वेसन भन्ने त्यो छ नि के एउटा पेज छ रुटिन अफ नेपाल बन टाइप्सको कम्पिटिसन हो कि त्यो अन्त उनीहरूले चाहिँ यो बहिनीको बारेमा स्टोरी एउटा यस्तो लेखेको थियो कि हाम्रो नेपालको लागि गोल्ड मेडल जितेको रेस्लिङमा केटी चाहिँ अहिले यहाँ यस्तो म्यादी पुलिस जानु परिरहेछ टाइप्सको लाइक व्हाट द फक लाइक कि लाइक वाट इज रङ टाइप्स हुन्छ नि एसियन लेभलमा कि त्यो पनि जितेको उसले ब्रो सानोतिर लोकल लेभल होइन हुन्छ नि सो आई रेड द्याट एन्ड त्यही त म as a tool try to use social media to connect with her and त्यही भएको खासमा that's just one of like so many other people के bro उ जस्तो छ अरूहरू पनि but हुन्छ नि अब there's only so much we can do at a time just like that at the same time like fuck man the reality the ground reality of के अब काठमाडौँ बाहिरको अपर्च्युनिटी खोज्नु यहीँ आउनै पर्छ घर छोडी त्यो बहिनीलाई पनि अब हुन्छ नि आमा छोडिरहेछ बहिनी छोडिरहेछ ड्याड उसको पनि त्यस्तै केही अब प्रब्लम छ घरमा तर काठमाडौँमा people who come to काठमाडौँ from बाहिर हैन अब or like in general people who make it in काठमाडौँ from like the bottom बाहिरबाट आएको मान्छेहरू हुन्छ काठमाडौँ बाहिरबाट के आएको मान्छेहरू यो अहिले पठाउ चढ्ने हाम्रो काठमाडौँको मान्छेहरू अल्छे हुँदो रहेछ हौ तर हेभी एन्टाइटल्ड हो हेभी अल्छे इन्क्लुडिङ अब हामी पनि भनौँ न नट त्यसको हामी पनि द्याट इन्क्लुड्स अस अल्सो
जति मान्छे यो पठाउ इज लाइक रियली डिसेन्ट इन्कम सोर्स फर अब पार्ट टाइम भनौँ न अहिले विथ पिपल नेपालको इकोनोमीमा एभ्री वान जेन पिपल हेभ बाइक एन्ड स्कुटर्स एन्ड सिट न जो पनि सब बाहिरको ब्रो सब नेपाल बाहिर काठमाडौँ बाहिरको बाटोहरू पनि थाहा छैन उनीहरूलाई डाइरेक्सन दिनु बाहिरबाट आउनुहुन्छ जति मेरो एन्काउन्टर भएछ अहिले पठाउँसँग सबै बाहिरको ब्रो 99% जतिजना म चढेछु पठाउमा सबै बाहिरको बाहिरतिर छैन पनि उनीहरूको अब त्यही डिसेन्ट इन्कम डिसेन्ट भनेको त्यही 20-30 हजार बाँकी हुँदो रहेछ महिना अब एभरेज वर्क गर्दा इफ युआर लाइक हार्ड वर्कर एन्ड अल होइन यु वान्ट टु पुट इन द आवर्स देन यु क्यान गो लाइक 40-50 होइन मजाले बनिँदो रहेछ पठाउ यु हेभ टु वर्क हार्ड यु हेभ टु लाइक फकिङ हुन्छ नि अब त्यही काम बाहिर गएर मान्छेहरूले उबर कुदाइदिरहेको छ अब त्यसमा चाहिँ छैन अब यहाँ काठमाडौँभित्र चाहिँ काठमाडौँको मान्छेहरू बाहिर गएर उबर चाहिँ कुदाइदिन्छ होइन यहाँ चाहिँ पठाउ इट्स बिनिथ मी टाइप्सको यहाँको त्यो कल्चरै त्यस्तै भइदियो क्या है त्यसरी नै सिकायो सबै कुराहरू है यहाँ फेरि घरदेखि नै सिकाउँछ नि तँ यस्तो गर्छस् खालि यत्रो पढिस् यस्तो गर्छस् खालि पनि हुन्छ नि त एकदम एन्ड देन स्टार्ट्स इम्प्रिन्टिङ अन देम त्यो चेन्ज हुनु पर्यो कि त्यस्तो सोच है एकदम त्यसरी त खाइदिन्छ कि बाहिरबाट आएर मान्छेहरूले तिमीहरू जहाँ यो गर्नु लजाउँछस् अर लाइक यु फिल दिस इज बिलिभ यु विल डु इट एन्ड देन दे लाइक मेक द वे अप म्यान एकदम पहिला त अझ अचम्म लाग्थ्यो कि when I was growing up अब always wanted to यताउता गिटार बोकेर हिँड्न मन लाग्ने नि त अनि त्यस्तो हेर्दाखेरि पनि मान्छेहरूको सोच कति के हुन्थ्यो भने वाट इज दिस गाई डुइङ होइन लाइक गिटार बोकेर हिँड्नु त अब ठिस टाइपको पनि सोचिने मैले कतिजना मान्छेहरू पनि त्यस्तो पनि भेटेँ कि सानोमा हुँदाखेरि अहिले सोच्दाखेरि अचम्म लाग्छ कि ल म्यान अब कस्तो सोच रहेछ भने अब यहाँ चाहिँ हाम्रो चाहिँ काम भनेको चाहिँ त्यो अफिसभित्र नै छिर्ने हो होइन एउटा केही न केही हुन्छ अनि टाई लाएर नै छिर्ने हो टाइपको सोच ल त्यो सोचले त अब हामीलाई त पज गराइदिइहाल्छ नि यार युजलेस बनाइदिइहाल्छ नि मान्छे त used to work at a car dealership or something, right? I did नि man I did तर it was not अब त्यो मलाई त्यस्तो बोर त लागेको थिएन I was excited because I had nothing at to Ford. do Ford nothing See, to like, do I don't know how I heard about this, man. You never told me about this, but I heard through somewhere. It's an 18-month story, man. Yeah? 18 How was that experience? It was a great experience, man. I missed the days. It's still past by. The पछि गएर Ford किन्दा discount पायो तिम्रो you're rocking a Ford, right? Also, right. I love Ford, man. Ford cars, my one person. But that Ford versus Ferrari is a good movie. Good movie, good movie. I watched it like 3 times, I think. Good movie. दामी छ त्यो पनि ब्रो मैले हलमा हेरेको कि and my granddad is like a huge Ford fan के उसले पहिला from his back in the day अति जेन्टलम्यान होइन माम्स हेभी जेन्टलम्यान अब त्यो टाइमको यहाँ सेकेन्ड ह्यान्ड फोर्ड अब जस्तो पहिला यहाँ अब यहाँको नेपालको रोयल फ्यामिलीहरूले चलाएर सेकेन्ड ह्यान्ड बेच्ने त्यस्तो गाडीहरू चाहिँ उसले उठाइदिँदो रहेछ ए ओके लाइक दामी दामी फोर्डको टोयोराको म बच्चा हुँदा मेरो मेमोरी चाहिँ मेरो बाजेको त्यही छ हि स्टिल लाइक ड्राइभिङ एन्ड सेट बट लाइक आजकल मेन्टेन गर्न सक्दैन नि त्यस्तो गाडीहरू आफ्टर पोइन्ट अब तैँले त्यो इट्स मोर एक्सपेन्सिभ टु मेन्टेन एन्ड प्लस लाइक रोड लिगल पनि हुँदैन नि त कुनै कति वर्षपछिको यु क्यानट राइड अन्त जतिसम्म कुदाउनु पाएँ मैले पनि कुदाएँ त्यो बाजेकै गाडीहरूमा सिक्यो क्या फोर्ड थियो क्या म तिमीलाई पछि फोटो पनि देखाउँछु तँलाई थाहा छ त्यो एउटा गोल्डन कलरको लेजर फोर्ड भनेको थियो क्या लाइक 80s को गाडी क्या हामी एउटा पिकेएसको घर जाँदा त्यो सेडान टाइप्सको थियो क्या ब्रो एन्ड लाइक गोल्डन कलरको क्या गाडी होइन अन्त म हाई स्कुलमा आइ एम सो प्रिभिलेज द्याट माई ग्रान्डफादर युज टु लेट मी फकिङ टेक हिज कार अराउन्ड लाइक हुन्छ नि एन्ड मी दुड लाइक आई स्टार्टेड ड्राइभिङ when I was like 14-15 very young man very young bro like 4-wheeler त झन् होइन मेरो बाजेले अति गाडी फनाटिक होइन he was a mechanic himself and used to teach me how to drive and stuff and I Ford भन्ने बित्तिकै that's why like तिम्रो त्यो अब यो modern Ford हो नि त so it takes me back to my like the brand Ford the brand Ford okay you so every time I see like the Ford and then the movie came out and I was like I don't know anything I'm taking my grandfather to this movie for sure I know and he's like a dude from like he came from a decent wealthy family my mom got dad मेरो mom को dad सँग एकदम close थियो yeah mom को dad सँग super close and like most of my personality I get it from him actually him and my uncle actually honestly भन्यो भने and when he grew up from a nice decent family in Kurseong India and they had like cars Ford cars back in the day they can get when he was like 1947 even pre-independence times bro man I know India ko independence time British was still there type
उसको म लाइक उसको स्टोरीहरू भनिरहन्छ एन्ड आई टुक हिम टु द्याट मुभी सरी माई पोइन्ट वाज आई टुक हिम टु द मुभी एन्ड त्यो मुभीमा पहिलाको गाडीहरू देखाउँछ क्या एन्ड फर हिम लाइक एन्टायर मुभी द्याट 2.5 मुभी हलमा हिज अन द एट द एज अफ हिज सिट लाइक अ किड ब्रो लाइक अ किड एभ्री लाइक हिज नेमिङ त्यो पहिलाको गाडीहरूको मोडल क्या लाइक यो त्यो हो लाइक इज लाइक सोइङ अफ टु मी ओके यो मोडल त यो पनि रहेछ यो मुभीमा लाइक इज एट द एज अफ हिज सिट लाइक सिट त्यो ही इज गेटिङ ब्याक टु हिज टाइम के फेरि मेरो लाइक आन्टकोमा त्यो गाडी थियो कर्सङमा त्यो टाइममा यति पैसा परेको थियो लाइक इज rattling about like his childhood and it was a trip for me to see my granddad become a child again because of a movie like a piece of art on that movie music whatever right a visual art on that so that's gonna like helping and I could see and it was such a nice moment I'll never forget that I took my granddad to watch that movie Ford versus and he was super happy that entire day you took him to watch Ford versus Ford they were full right na my granddad loves movies though त्यो मुभी स्पेशली कार मुभिज हैन त्यो मुभी हेर्दाखेरि इट वाज लाइक अति नाइस मेमोरी फोर्डको कुरा गर्दाखेरि चाहिँ इट्स अ ग्रेट मुभी म्यान दामी एक्टिङ गर्दैछ नि क्रिस्टियन बेलले है that guy is genius man कसम त्यसको हरेक मुभी निस्किँदाखेरि लाइक अब त एक्सपेक्टेसन अति हाई भइसक्यो अनि है एन्ड देन सम अब आई डोन्ट नो त्यो टाइम अहिले नेटफ्लिक्समा आइरहेको छ त्यसको फेबल म्यान के भने मैले हेरेँ कि अलिक स्लो रहेछ हौ घन्टा त्यही त अब त्यस्तो आइदियो हुन्छ अनि त्यसपछि के गरिस् मलाई त्यो जनरको एक्टर्सहरू पनि मनपर्छ क्रिस्टियन बेल होइन इभन टम क्रुज के टम क्रुज पनि बवाल लाग्छ टप गन हेरे नि बवाल चस्माले चाहिँ टप गन भन्दैछ टप गन भन्दा पनि त्यो हेभ यु वाच द्याट मुभी टप गन त बवालै छँदैछ इम्पोसिबल होइन जेरी मैगवायर होइन व्हाट्स द मुभी म्यान टप क्रुजको Edge of Tomorrow that movie that was one movie म नर्मली साइफाई हेर्दिनँ क्या हेर्दिनँ त्यो मुभी चाहिँ कुनै कसरी टम क्रुज भनेर लु म 10 मिनट चान्स दिन्छु टाइप्स क्या यो मुभीलाई 15 मिनट स्टप्स ब्रो आई वाज लाइक हुक्ड एकछिनपछि त क्रेजी हुक्ड मुभी छ नि त्यो मलाई नि मेरो भाइले त्यस्तै एउटा जेक जिलेनहलको कि कसको मुभी छ नि ट्रेनमा भागै हुन्छ नि सोर्स कोड को हु इज द एक्टर जेक जिलेनहल हो नो और वाज इट Jake Gyllenhaal. I don't think it's Jake Gyllenhaal. Oh, Jake Gyllenhaal. What's the other guy, man? Jake Gyllenhaal. Yeah? Yeah, Source Code भन्ने. तर के Jared Leto भनेको? हैन Jared Leto हैन. Jake Gyllenhaal Source Code भन्यो. Source Code मा चाहिँ उयो भएको हुन्छ के? ट्रेनमा. यो ट्रेनमा बम ब्लास्ट भएको हुन्छ. त्यो रिपिट भएको. Jake Gyllenhaal पनि त्यसमा हुन्छ के? त्यो ट्रेनमा सल्भ गर्नुपर्ने हुन्छ. अनि he is like actually dead हैन? भन्नाले उसको आधी जस्तो जिउ चाहिँ पडिसक्यो हुन्छ के? त उसको ब्रेन चाहिँ स्टिमुलेट गरेर उसको ब्रेनको मेमोरी लाइक प्रोजेक्ट गरेर अनि दे आर ट्राइङ टु ट्रेस द बमहरू राम्रो छ ब्रो त्यो मुभी यु विल इन्जॉय अलि जेक जिलेनहल दामी छ यार त्यो एक्टर पनि है सो द एक्टर इज स्टिल देयर वेयर सो उ चाहिँ मरिसकेको छ भने हैन उसको मेमोरीमा ट्याप गरेर चाहिँ दे आर ट्राइङ टु प्रोजेक्ट इट क्या अब एउटा स्क्रिनमा जस भनौँ न अनि द क्यारेक्टर इटसेल्फ त्यो चाहिँ के भइसक्यो हुन्छ क्यारेक्टर चाहिँ अब हि जस्ट लाइङ देयर अब हाफ हिज बडी भनौँ न तर मेमोरी मात्र प्ले भइरहेछ मेमोरी मात्रै उसको प्ले भइरहेछ मलाई ट्रेस गरिरहेछ के भइरहेछ उसको मेमोरीमा छिरेर चाहिँ अनि अब हि इज देयर इन हिज मेमोरी एन्ड द पिपल त्यो इन्भेस्टिगेटरहरू चाहिँ ट्राइङ टु सी द ट्रेनको त्यो दिनको इभेन्ट्सहरू तर त्यो चाहिँ त्यो मेमोरीभित्र त्यसलाई चाहिँ देखाइरहेछ फेरि तिमीले त्यो टेनेट भन्ने मुभी हेर्यौ त्यो त साइको साइको मुभी हो बिचमा जबरजस्ती अनकम्प्लिकेटेड बनायो बेकार गाह्रो बनाइदिने टाइपको हुन्छ नि कुनै ब्याकवर्डमा जाने टाइप्स कि अब दिमागै है अनिसक्यो इन्टरस्टेलरसम्म ठिक थियो कि इन्टरस्टेलरसम्म लु म बुझ्दिनँ इन्टरस्टेलरले नि अति नै अहिलेसम्म बुझेको छुइनँ मैले अहिलेसम्म बुझेँ एक्टिङ चाहिँ गरिदिन्छु बुझेको होइन अहिलेसम्म बुझेको छु अहिलेसम्म पनि लाइक यो चाहिँ के हो त नै छ क्या त्यो मुभी छैन बुझ्दैछु यहाँ चाहिँ किन त यो चाहिँ किन त नै छ क्या त्यो अझै कोले हेभी बुझेको चाल दिन्छ बुझेको चाल दिन्छ फेरि त्यहाँबाट गेम तँलाई पनि याद छैन बेसी एक्टिङ नदिए अगाडि बुझेन भन्छ अब टेनेट त के हो यो त्यो मुभीलाई लास्टमा खास यस्तो गर्दा रहेछ लभसँग अलिक कनेक्ट गर्दा रहेछ क्या जुन हामीले अलिक मिस गर्दो रहेछ होइन मैले नि हेर्दा अब 7-8 टाइम्स चाहिँ रियलाइज गर्दै गइसकेँ कि ए लास्टमा चाहिँ अब द वर्ल्ड इज कनेक्टेड थ्रु लभ भनेर देखाउन खोज्दो रहेछ अनि एभ्रिथिङ बिकम्स अलिकति अब
लभ जोडेपछि त जे पनि अलिकति अब hypothetical तर अथवा होइन भन्दा आफ्नो छोरी चाहिँ बुढी भइसक्यो बुढी क्या भएपछि ऊ हिरो भएर आइदिरहेको क्या। अब म यसको नयाँ आमा खोज्छु टाइप त्यो हार्डलीमा त आउँदैन है बाहिर आउँदैन त्यो त वोल्भरिन हो फेरि वोल्भरिन सरी आई थॉट लाइक त्यो सिन हुन्छ लास्टको सिन के त्यो हस्पिटलमा भेट्ने पनि हेभी एक्टर छ बवाल त्यसको पनि थुप्रै मुभीहरू हेरेको छु मैले यार त्यो दामी लाग्छ मलाई नि त्यो जेन्टलम्यान भन्ने मुभी हेरिस् त लेटेस्ट विडको बारेमा अनि त्यो र चार्ली हनमा हेऱ्यो ब्रोले मैले ब्रो हेरेको प्लिज यो मुभी हेर्नुहोस् Gentleman दामी छ। नेक्स्ट जेन्टलम्यान भन्ने छ कि जेन्टलम्यान भन्ने बब्बाल movie गाई छ। रिची मुभी हो कि दामी छ यो लाइक द स्टोरी लाइन म भन्दिनँ इट्स लाइक दामी द जेन्टलम्यान म्याथ्यु मकने एन्ड चार्ली हनम भन्ने एक्टर ब्रो दामी कास्ट पनि दामी छ डिरेक्सन लाइक बब्बाले मुभी छ म हेर्छु ल म हेर्छु अब त्यो 2023 कि 2022 मै आएको 23 मा त हैन 22 ए आई मिन लाइक 21 21 तिर 21 एक्साइटिङ कुराहरूले याद आयो कि अस्ति नै यसरी आई वाच्ड एउटा यो तीनजनाहरू हुँदो रहेछ होइन आई थिङ्क दिस गाइज आर अमेरिकन्स तीनजना हुँदो रहेछ क्रेजी ब्याड एस भेजाहरू हुँदो रहेछ कि अनि फनी सोजहरू गर्ने रहेछ कि तीनजनाहरू बोल्ला बोले वाट वाज द्याट नेम अफ द्याट के लाइक एउटा मुभी होइन नो इट्स अ सिरिज के उनीहरू त्यो तीनजनाको टिम रहेछ कि इम्प्र्याक्टिकल जोकर्स अनि त्यो त होइन त्यो त दोज गाइज आर भेरी फेमस है त्यो त थाहा छ त्यो एउटा तीनजना रहेछ कि एकदम लाइक वाइट इट्स अन नेटफ्लिक्स नेटफ्लिक्समै छ नो ज्याकास होइन ज्याकास काइन्ड अफ तर इट्स बेस्ड अन अलिक कमेडी के इट्स लाइक अ मुभी स्टोरीमै हो होइन अलि स्टोरी तीनजनाको टिम जस्तो अनि तिनीहरूले के प्लट लाइनहरू खेल्यो नि तर हँसाइरहने हुन्छ नि त्यो चाहिँ हेरेको छ White trash के पुरै one guy is not black all three of them are white all three of them are white के हैन मैले हेरेको त एउटा ब्ल्याक they ask each other to do silly stuff हरू होला सिली स्टफ के अब सो भइरहेछ मान्छेहरू हेरिरहेछ अनि एकैचोटि सेटमा आइदिन्छ फेरि होइन लाइक अनि भिडियो चलिरहेछ अर्कै सेटमा छ फेरि एकैचोटि अडियन्समा आइदिन्छ जस्ट मलाई चाहिँ के थियो त्यसको नाम आई थिङ्क इट्स रियली फेमस के वी अल नो इट मैले मात्रै बिर्सेँ त्यसको नाम आई टेक्स्ट यु ए यो रहेछ भनेर I'll probably send you. UFC आज मैले हेरिनँ म्यान आज के थियो ब्राजिल कार्ड थियो है इन्सेन थियो ब्रो त्यो UFC एकछिन बिर्सिसक्यो क्या हो जस्तो भयो म्यान इट्स बिन कुन कार्डदेखि हेर्ने बुढीलाई ओहो त्यो भिडियो देखाएको थिएँ मैले फक्ड अप के भएको तिनीहरूको न्यू इयर पार्टी चाहिँ तिनीहरूको भएछ त्यही त त्यो साइकोले हान्दिरहेको त्यो केटीलाई फेरि उसले फर्स्टमा हानेको थियो फेरि केटीले बुढीले हानेको थियो ओहो द्याट वाज त्यो त हल्का मैले त्यसको त्यो फेसमा रिग्रेट देखेँ त्यसले हान्दै सेट खाले हान्दै सेट भइसक्यो ठिक छ ब्रो हानेको त त्यसले यार है पब्लिकमा थियो डेना वाइट के चाहिँ भन्थ्यो त्यो थप्पडले तर अब त्यही त हो नि फेरि अब हस्बेन्ड वाइफ हो गइहाल्छ नि अलिकति त्यसको स्ल्याप लिग पनि स्टार्ट भइरहेछ नि त अनि डेना वाइट प्रमोट गरिदियो अब स्ल्याब लिग त्यो भन्दा दामी प्रोमो हुन्छ भन्दा आई थिङ्क उनीहरू त्यही छुट्याएको छैन तिनीहरू है सँगै नै छ ब्रो किन कम्प्लिकेटेड रहेछ आई स वन ब्रो आई एम गिल्टी कि आई हैव सीन दिस एन्टायर वन भिडियो अन युट्युब 20-25 मिनटको छ अन डेना वाइटको हिस्ट्री अब with his wife, his side chicks, his affair with Ronda Rousey, his affair with the ring girls, and all that. And this mom has come out, like there's an interview of his Dana White's mom, where Dana White's mom is like his wedding is a joke, a facade. This आमाले भन्दैछ सर डेना वाइटको आमाले म चाहिँ ऱ्याबिट होलमा अब डेना वाइटको पर्सनल करियर पर्सनल लाइफको बारेमा क्या हो र रातिको 12 बजी चाहिँ हेर्दैछु डेना वाइटले के गर्यो टाइप्स त्यस्तो इन्सेन रहेछ अब हुन्छ होला विथ पावर अब इट कम्स अल दिस थिङ्स है अनि इज लाइक इन्सेन ग्याम्बलर पनि रहेछ नि लाइक ब्ल्याक ज्याक चाहिँ हेभी खेलिँदो रहेछ त्यसलाई चाहिँ लास भेगसबाट 2-3 वटा कसिनोले ब्यान गर्दैछ ब्ल्याक ज्याक बेसी जितेर ए हो एक रातमा त्यसले 8 मिलियन जितेको छ अरे म्याक्सिमम अनि भोलिबाट नआउनुहोस् ल भन्दै गरे कि त्यसले चाहिँ नआउनुहोस् भनेर म UFC यहाँ कहिले पनि ल्याउँदिनँ भन्दै गरे सम वान अफ द टप सिजर्स प्यालेस वान अफ दोज लाइक त्यस्तो डेना वाइटको अब डार्क साइड अफ डेना वाइट समथिङ एउटा टपिक त्यस्तै थियो कि त्यसको ग्याम्बलिङ र लाइक वुमनाइजिङको बारेमा लाइक मैले त्यो आइरहेको हुन्छ थम्बनेलमा डेना वाइटको आँखा चाहिँ रातो त्यो डार्क साइड अफ डेना वाइट समथिङ लाइक द्याट आई वाज द फर्स्ट लाइक ओके लेट मी क्या मजा आउँछ यिनीहरूको डकुमेन्ट्री यिनीहरूको स्टोरी टेलिङ के हेभी लेख्दिन्छ यिनीहरूले त्यो एउटा युट्युबमा छ कि एउटा दिस गाई कल प्याट्रिक गाभिया भन्ने त्यसले दामी डकुमेन्ट्री बनाउँछ आफै बनाउँदैछ कि सबै रिसर्चदेखि लिएर एडिटिङदेखि लिएर खिच्नेदेखि लिएर हि टेक्स लाइक क्लिप्स फ्रम लाइक डिफ्रेन्ट सोर्सेस
तर क्या मजाले बनाइदियो कि त्यसले म्युजिकहरू तर एड गरेको त्यो यो लाइनमा चाहिँ अहिले को रहेछ भन्न लिडर चाहिँ कफी जिल्ला कि के भन्ने रहेछ नि तिनीहरू त्यो चाहिँ वाइल्ड रहेछ नि त्यसले त त्यसको स्टाइल हुन्छ नि कफी जिल्ला राइट द्याट्स हाउ यु से हिज नेम कफी जिल्ला हि इज लाइक यसले चाहिँ यसको स्क्याम यस्तो वर्ल्डभरिको फ्रडहरू हुन्छ नि चाहिँ त्यसले अब डिप डाइभ गरेर चाहिँ तिमीलाई हुन्छ नि स्पुन फिड गरिदिन्छ यस्तो भइरहेछ यो क्रिप्टोमा यस्तो यस्तो लाइक कतिले के लोगन पलले कति अहिले लेटेस्ट भिक्टिम चाहिँ त्यसको लोगन पलले चाहिँ एउटा बिलियन जति स्क्याम गरेछ कि सबैजनाकोबाट लाइक गेम एउटा एग basically if you when you purchase like put hundreds of thousands of dollars and you get an egg the egg hatch भएर एउटा के एउटा हुन्छ नि आउने टाइप्स त्यसको अब you can like trade that or like keep it and shit last month केही हैन रहेछ के so people lost like a lot of fucking money so I watched this what is he doing this with the money let's say त्यही त अहिले आई डोन्ट नो लाइक के भइरहेछ लाइक पिपल वान कहाँ चाहिँ गएर कम्प्लेन गरौँ भइरहेछ क्या मान्छेहरूलाई अनि द्याट गाई त्यो भागिरहेछ कि त्यो छैन भागेको छैन त्यसले लोगन पलले खासै एड्रेस पनि गरेको छैन होइन त्यसले जानी लाइक एड्रेसै गरेको छैन बट लिडिङ अप टु द्याट होइन वेन पिपल युज आस्किङ पिपल टु बाई people are blindly believing him. Okay, you're saying this is the next big shit. Because of the fan following? Yeah, like people were blindly following him. Like a YouTube personality, and the man said, "Bakku paisa halesa bro." Like these young kids, account young, old bro, sabai jana. Shit. And it's gone up to like almost 1 billion types. Ke. And the harayo त्यो पैसा छैन अब कहाँ गयो लास्टमा what you get is like just a photo of an egg. That's like rotating हैन अनि चाहिँ ह्याच हुन्छ रे ह्याच पनि भएको छैन गेम भएको छैन हुँदैन पनि ह्याच अब अनि त्यस्तै स्क्यामरहरू टाइप्स क्या some people are saying त्यसले एन्ड्रोइडलाई त्यस्तो भन्यो भने एन्ड्रोइडले एक्सपोज गरिदियो अहिलेको सबसे डरलाग्दो राइभलरी चाहिँ कुन चाहिँ हो एन्ड्रोइड र ग्रेटा थनबर्ग त्यो ऊ पनि हो नि द पल ब्रदर्स एन्ड द टेट ब्रदर्स दुईजनाको पनि छ नि राइभलरी होइन तिनीहरू ग्रेटा थनबर्ग भन्दा चाहिँ the lady the girl like how dare you I know that girl right I've seen her the video answer right on the like Andrew Tate just before he went to prison he made a tweet saying like Greta Thunberg she's like the poster child for ke bhancha environmentalists haruko लागि नि हैन अनि त्यसले चाहिँ अब हाउडेमा Andrew Tate I have this Bugatti this is a car like what is my carbon footprint or type को त्यस्तो के भनेछ अनि Greta Thunberg said something अब smacky त्यस्तै खाले के त्यसपछि जेल गयो एन्ड देन एभ्रीवन वाज लाइक ग्रेटा थनबर्गलाई न्यू कोचिस भन्छ यस्तो हुन्छ टाइपको के हैन ग्रेटा थनबर्ग गरे त त्यो आजको स्टोरी क्या हाँस्छ लाग्दैको नि त्यो हाउ इज एभ्री बुक फकिङ न्युयोर्क बेस्ट सेलिङ और समथिङ त्यही भने है मैले भेटेकै थियो उसको स्टोरी हेरेँ कि त्यो गाई विथ अ साइन और समथिङ न त्यसमा चाहिँ द गाई विथ अ साइन इज लाइक आई हर्ड लाइक मैले सुनेको चाहिँ के गर्दो रहेछ भन्दाखेरि some of these people publishers with a lot of money I mean like publishers the writers who have a lot of money what they do is obviously like when you see like it's a bestseller भनेपछि त किन्न मन लाग्छ नि त तर त्यो टाइटल बेस्टसेलर त पाउनु पर्यो नि त त्यसको लागि what they do is they buy their own books all their books and they hide it हैन in some shack somewhere हैन and then up to numbers देखेपछि त it becomes the book's bestseller okay that's and then they get the title book's bestseller भनेर and then it starts selling clean cut and then you resell it yeah अहिले तर न्युयोर्क बेस्टसेलर चाहिँ कुन रहेछ भन्न any book नि हैन ह्यारी त्यो के ह्यारी एन्ड मेगन त्यो मैले यसको स्पेयर भन्ने बुक मैले ह्यारी एन्ड कुमार भन्न आँटेको ह्यारी एन्ड कुमार भन्न त्यसको त्यो किताब अहिले कन्ट्रोभर्सियल किताब निस्किरहेको छ नि I'm like balls deep in that story man I feel damn guilty कि wasting my time अहिले मेरो फिडमा त्यसको मिम बाइ के आउँदैन ह्यारी ब्रो त्यो ह्यारीले चाहिँ दाजुसँग जेलस भएर हुन्छ नि त्यसले चाहिँ के भयो किताबमा के लेखेको रहेछ भन्न
मलाई चाहिँ अब मेरो दाजुको लागि एउटा स्पेयर अर्गन दिनुको लागि हुन्छ नि म चाहिँ ग्रुम हार्भेस्ट गर्नु भोलि गएर इफ माई ब्रदर निज अ लिभर एक्चुली इट डजन्ट इभन वर्क लाइक द्याट एज इफ युआर सिब्लिङ्स एन्ड त्यो म्याचै हुने भन्ने छैन नि दिस गेज फकिङ डम अर समथिङ लाइक द्याट लाइक हुन्छ नि मलाई चाहिँ भोलि मेरो अर्गन चाहिन्छ भनेर मलाई ग्रुम गरेको मेरो दाजु चाहिँ खास किङ हो किन एयर एन्ड स्पेयर भन्ने हुन्छ नि त like you are one is the heir to the throne, the other one the second kancha chhora is a spare ni ta so book ko title pani spare ke ati like why would you name yourself spare fucking you know ma euta meme aathe ke na and so this meme says like I'm like I only have two moods na either like I'm sitting in my room quiet like I'm not speaking to anyone or ani Harry ko photo ke I'm just speaking about every fucking thing, huh? about my I family. only have two moods. I thought it's damn bad, ni. Honestly, look, like you don't want to air your dirty laundry, family go. Yeah, man. Yeah. Like you know what I'm saying? Consciously, मलाई चाहिँ अब त्यो बुढीले हल्का डुबाइदिए जस्तो लाग्छ है अब बायस पनि होला cause like I'm rooting for the dude team like to be innocent types like but like I watched like यिनीहरूको नेटफ्लिक्सकोमा पनि त्यो सिरिज पनि हेरेँ हो लाइक सबै किन भन्छ नि अब देयर इज दिस कर्ड क्या मेरो भित्र के चाहिँ रहेछ बिकज लाइक दे आर लाइक द बोय हु क्राइड वुल्फ भन्ने स्टोरी छ नि क्या त्यस्तै दे आर क्राइङ फर रेसिजम एन्ड अल हुन्छ नि तर खासैमा प्रुफ पनि छैन क्या रेसिजमको लाइक युके हुन्छ नि लाइक युके इज नट रियली रेसिस्ट एक्चुली अनेस्टली भने अरू देश अमेरिकाहरू हेरे जति पनि हुन्छ नि युकेमा अझै रहेछ मोस्ट डाइभर्स रहेछ नि युके पनि होइन छ होला रेसिजम तर तिनीहरूले चाहिँ रेसिम मलाई रेसिस्ट भन्यो तर खासै प्रुफहरू केही छैन हुन्छ नि दे जस्ट वान्ट ड्रामा एन्ड स्टफ होइन एन्ड आई क्यान सी इट के लाइक पहिला त्यो नेटफ्लिक्सको डकुमेन्ट्री हेरेँ होइन आई गट द पर्सपेक्टिभ द भिक्टिम पर्सपेक्टिभ अफ ह्यारी एन्ड मेगन होइन एकछिन त एम्पथाइज पनि भयो बट इमिडिएट आइम लाइक फकिङ आई गोटा लुक अप एन्ड फाइन्ड खास चाहिँ के रहेछ स्टोरी उता हेर्दाखेरि चाहिँ हल्का देयर इज लाइक एङ्गल्स अफ जेलसी एन्ड क्राइङ वुल्फ खालके फर त्यस्तो लाग्यो मलाई चाहिँ यो किताब निकालिदियो होइन ब्रोले चाहिँ किताबमा के पनि भनिदिएको छ भन्न मैले चाहिँ अफगानिस्तानमा 25 जना मार्दे होइन फुल आउट क्या ब्रो भन्दैन नि त यस्तो सेन्सिटिभ कुराहरू कहाँ निकाल्छ अफगानिस्तान हुँदा मैले चपर अब यो अप्याचे हेलिकप्टर समथिङ पाइलट होइन फर द ब्रिटिस आर्मी हि किल 25 पिपल अरे एन्ड हि डजन्ट फिल लाइक लिटरली कोटिङ मैले वर्ड टु वर्ड भन्दैछु हि सेड लाइक द्याट लाइक आई डोन्ट फिल एनिथिङ लाइक द्याट लाइक they were just like pieces of chess on the board like हुन्छ नि on the chess board त्यस्तो indifferent छु types क्या which is pretty sensitive normally you don't hear any fucking like army guy going around not even boasting talking about how many people they killed no which is putting directly their family into like jeopardy like हुन्छ नि threat नि त भोलि गएर but that also says like about like his character how he's like अहिले पनि जे गरेर चाहिँ he's damn insensitive towards his family right हैन फेरि अर्को खास कन्स्पिरेसी चाहिँ म भन्छु नि एउटा ल तिमीहरू छक्कै पर्छ ह्यारी चाहिँ नि खासमा भन्दाखेरि चाहिँ के रहेछ कुरा चाहिँ के रहेछ भन्नु ह्यारी चाहिँ चार्ल्सको छोरा होइन भन्छ नि डायनाको चाहिँ चार्ल्सको एडिसी हुन्छ नि बडीगार्ड अर समथिङ लाइक द्याट यो कासलको एडिसी त भन्छ त I'm so used to listening to that त्यो राजा हाम्रो राजाहरुको एडिसी for something like that एडिसी को छोरा भन्छ क्या बडीगार्ड छ who was a redhead also न त त्यसको फ्यामिलीमा अरू रेडहेड छैन नि को पनि एउटा छ क्या दिस डकुमेन्ट्री टाइप छ त्यसमै थियो अन्त आई वाज लाइक व्हाट लाइक हुन्छ नि त्यसको कम्प्लेक्स पनि भयो कि टाइप मेबी ही नोज द्याट एन्ड लाइक ही फिल्स लाइक इज द बास्टर्ड सन एन्ड अब यो त इन्सेन सेन्सिटिभ टपिक हो नि त अब गएर डायनाले अब खासमा डायनाले चार्ल्सलाई मन पराउँथेन रहेछ टाइप क्या त्यो एडिसीसँग चाहिँ एभ्री डे हुन्थ्यो अरे अन्त दुईजनाको हल्का लभ एफेयर भएको थियो अरे जुन चाहिँ चार्ल्सले थाहा पायो अरे एन्ड देन चार्ल्स वेन्ट एन्ड फाउन्ड द अदर गर्ल एन्ड एट द्याट टाइम डायना वाज उसको डिप्रेसनमा पिकमा टाइप्स क्या हाउन्डेड बाई द मिडिया अल्सो एन्ड अभियसली त्यो एउटा मिडल इस्टर्न देन लाइक खासमा चाहिँ के भन्छ ह्यारीको चाहिँ
हेभी मदर इस्युज छ भन्छ क्या त्यो साइकोलोजिस्टहरूले पनि ब्रेकडाउन गरेको सबै हेरेँ नि मैले That's why he's a cock. त्यो किताबमा चाहिँ के पनि लेखेछ भन्न अब he talks about his dick and his mom in the same line. के भन्छ Like he used his mom को cream on his penis or something like that. Like सबै भन्दै त्यो लाइक अति सेन्सिटिभ कुराहरू सेन्सिटिभ कुराहरू भन्दै त्यो किताबमा द्याट्स वाइ इट्स न्युयोर्क्स बेस्ट सेलर boy अहिले वर्ल्ड ब्रो इट्स इन लाइक 19 or 20 ल्याङ्ग्वेजेसमा इट्स गोइङ अफ द सेल्स खालके मैले लाइक हेरेको I think because he opened about everything. Opened up about everything. So मेन चाहिँ अब इफ दे रियली फाइन्ड आउट लाइक इज नट लाइक हुन्छ त्यो निस्किँदैन होला त्यो त यो त इन्सेनै भयो नि अब टु फाइन्ड आउट लाइक फकिङ इट्स नट द किड अफ द किङ टाइप and John now he's the king. But we're just because last we see these people as boba like crowned people and Dixon. Last they're just human beings. Yeah, dude, like, human beings have problems and it's going on forever and ever. Yeah, because it's all about the scrutiny that they're surrounded with. That's all. Not the Arik family ma kahi na kahi chal raha hai. Bro, like British media ko चाहिँ attitude चाहिँ यस्तो हुँदो रहेछ कस्तो मिडिया प्लस ब्रिटिस कोर ब्रिटिस पिपलको लाइक अब ब्रिटिस मान्छेहरूको ट्याक्स पेइङ मनीले उनीहरूलाई तिरिरहेछ नि त उनीहरूको डे टु डे लाइफ लाइक लिभिङ स्ट्यान्डर्ड्सहरू मेन्टेन त ब्रिटिस मान्छेहरूले तिरिरहेछ नि ट्याक्स मनीले सो खासै पावर त छैन रोयल फ्यामिलीको सबै पार्लियामेन्टरी भइसक्यो होइन तर ब्रिटिसमा यस्तो हुँदो रहेछ लाइक वी आर एटिट्युड चाहिँ वी आर पेइङ फर यर लग्जरी सो यु हेभ टु बी available for the media whenever we want it because we want to know what your day to day you're doing types ka so jun chai camera paparazzi haruko huncha ni it's because like media is this justify garda rahecha we are paying for your fucking life like you are living in a fucking palace because we pay for it but you got to show up for photos you got to show up for like gossipy you got to trade us inside gossips and stuff and keep the page 3 tabloids going भन्ने खालको तर अहिले यसो सोच्दाखेरि it's damn weird है that people are still paying for their luxury अब हिस्ट्री नि त हिस्टोरिकल सिग्निफिकेन्स नि त देयर लाइक इमोशनल अट्याचमेन्ट्स नि त त्यो त हो कि तर लाइक मोस्ट अफ द पिपल हु पे देयर ट्याक्सेस नाउ एन्ड द पिपल हु आर इन द क्राउड दे हैव नेभर एक्चुअली गभर्न्ड or been governed by those people. अब पहिला त it would make sense because the Raja was like अब the government types हुन्छ नि. So you have to pay for someone who's governing you होइन and they won over that place through battle or someone else battled for them होइन. तर ब्रिटिश मान्छेहरू they take pride रहेछ नि त. I know a lot of like the monarchy almost like conquered the world types को के. There are a lot of countries who still have monarchy त्योहरू I can attachment चाहिँ हुँदैछ हामीलाई पनि हुन्थ्यो होइन हाम्रो राजाहरूसँग त्यस्तो हुँदैछ कि तर पछि सोच्दाखेरि अहिले चाहिँ किन तिर्नु तेरोलाई टाइप्स के यसो सोच्छ बिकज मैले कपाल काट्ने दोकानमा एउटा राजा भक्ति भेट्दिएको यार वाइ राजा भक्ति कपाल काट्नु बसिरहेछ फ्यान बोय फुल ही वेन्ट अन त्यहाँ कपाल काट्ने मान्छेको राजाको सानो फोटो थियो क्या पहिलाको रोयल फ्यामिलीको he went on like half an hour like on like how we should like bring king back types of propaganda talks and this bhayal like don't give a fuck like this background ma chikne hindi git haru bajday cha ho this guy is like taking a beard and he's giving his 2 cents on huncha ni I'm like ambo yesto pani mancheharu ajai pani rahecha hamro nepali society ma was like ready to fucking kill for the king like which I don't think is ever going to happen. But isn't a delusion that kundin huncha khalke right. It's good to have a monarch hasta. त्यो खतरा देखिन्छ नि त देश पनि राजा रानी भएको देशहरु अलि कुल पनि देखिन्छ नि त हैन आफ्नो पाराको देखिन्छ त्यही भएर नि तर it has gone too far अब चाहिँ I don't think it's possible. It's gone to the dogs and fucking अलि प्रचण्ड भएको छ हैन प्राइम मिनिस्टर फेरि चाटा जोको वर्ड fucking तर सरप्राइजिङली त्यस्तो डरलाग्दो अप्रोर भएको छैन यार. He's damn strategic. त्यसले अब त्यो के रे रवि लामी छामीहरूलाई डेपुटी बनाएको छ लाइक गुड बुक्समा हाल्नु अब रवि लामी छामी अब के भन्नु अब जहाँ हाम्रो पोस्टर बोय नै चिक्ने त्यसको डेपुटी भइसकेपछि त हामी त के भन्नु टाइप्स हुन्छ नि मान्छेहरू नि हामीले खास भोट गरेको मान्छे नै त्यसको राइट ह्यान्ड म्यान भइसक्यो अब
हाम्रो There's no more अहिले त न्युजमा पुरा बालेन माम्सलाई पुरा एट्याक गरेको पो देख्छु त किन वाइ आर पिपल लाइक यु नो दे से लाइक स्टोन्स आर थ्रोन एट ट्रिज विच अब इलेक्सन सक्यो नि त अब जितिसक्यो नाउ विल गेट द No, people are giving, even he's Dark giving forces. left and right on Twitter and shit. Like I was reading of it. I was like, but my Nepali porno kya garo lagcha ke. Some articles in Nepali and na. My Nepali is like my worst man. Reading, bolnu ta सक्छ हैन. Reading ma मलाई like class 4-5 level छ के मेरो reading. अन्त मलाई नेपाली पढ्नु क्या गाह्रो लाग्छ. ट्राई गर्छु आम्बो सक्दैन यार. बालेनलाई चाहिँ one thing he has is like independent हो नि त हो. No affiliation with any political party, so he can say whatever he likes. तर अब काम गर्न चाहिँ फेरि लास्टमा गएर एसोसिएसन चाहिन्छ कि किनभने अब नर्मल मान्छेहरूसँग काम गर्नु पऱ्यो भने उनीहरू दे विल बी अफिलिएटेड विथ सम पार्टी लाइक फेभर देम डिड समथिङ फर देम दे लास्ट देम फेभर्स ब्याक. सो त्यसले गर्दाखेरि काम चाहिँ अड्काइन्छ कि अब जस्तो यो के भन्छ यो त्यो स्लमहरू हटाउनु खोजिरहेको थियो नि अब त्यस्तो सजिलो हुँदैन कि उसलाई त्यो स्लम हटाउनु. अब हुनु त त्यो इट्स जस्ट लाइक बिजनेस नै हो त्यहाँ मान्छेहरू होइन. त्यो अब कुन चाहिँ पार्टीले तिनीहरूलाई इलिगली बस्नु दिएको त्यहाँको एक्चुअल बस्ने मान्छेहरू त्यहाँ पनि बस्दैन. उनीहरू कुनै कता बसिरहेको हुन्छ त्यहाँ रेन्टमा दिइरहेको हुन्छ होइन. तर अब स्लम्सहरू पनि रेन्टमा रेन्टमा दिन्छ नि. सो त्यो पार्टीको मान्छेहरूले लिएको हुन्छ एन्ड दे रेन्ट इट आउट टु पिपल हु कम फ्रम आउटसाइड भ्याली लाइक पुवर पिपल हु कम फ्रम आउटसाइड भ्याली. अनि उसले हटाउँदाखेरि त त्यहाँ बसिरहेको मान्छेलाई हटाउनु पऱ्यो नि त अब. अनि तिनीहरू त हेल्पलेस देख्छ यसो हेर्दाखेरि. एन्ड देन द्याट्स हाउ लाइक द पब्लिक ओपिनियन स्विङ्स टु द अदर साइड क्या. लाइक टिल यस्टरडे हि वाज इन द गुड बुक सबैजनाको एन्ड नाउ इट जस्ट लुक्स लाइक हि इज ट्राइङ टु गेट रिड अफ पुवर पिपल खाले. तर खास चाहिँ अब त्यहाँ गुन्डाहरूले राज गरेर हुन्छ. ओके बट इट लुक्स लाइक द्याट होइन. अब मिडियामा त अब त्यो जसले धेरै एड दिन्छ त्यसकै न्युज छापिदिन्छ. एभ्रिथिङ इज रिग्ड म्यान. द होल सिस्टम इज रिग्ड. यो चेन्ज गर्न चाहिँ धेरै टाइम लाग्छ. अहिले पनि अब वाट्स ह्यापनिङ होला त इज यो ब्रो हाम्रो बालेनले राम्रै काम गरेर होला त होइन. इन्टेन्सन त राम्रै हो नि. इन्टेन्सन त राम्रै हो. अब उसले मेबी अब सर्टन लाइक यु नो लाइक अब हाम्रो मैले चाहिँ यसो हेर्दाखेरि हाम्रो सिस्टम हाम्रो लाइक गभर्नेन्स एभ्रिथिङ इज सो टाइम करप्टेड सो फक्ड अप. अब त्यो निकाल्नलाई त अब यु हेभ टु गेट ह्यान्ड्स डर्टी अलिकति होइन. अलिकति के भन्छ सम डिसिजन्स यु मेक एज समन विथ पावर होइन राइटफुल पावर. सम डिसिजन्स यु मेक मे नट बी एबल टु मेक एभ्री वान ह्याप्पी खालि होइन. अब सम डे इट माइट एफेक्ट मी अल्सो. मेबी आई हेभ फक्ड अप समवेयर होइन. कुन चाहिँ मैले पनि अब कानुन उल्लङ्घन गरिरहेको होला. त्यो उसले कुन चाहिँ एउटा नयाँ डिसिजन ल्याएर मलाई पनि एफेक्ट होला. सो लाइक अब इफ आई एम समन हु वान्ट्स चेन्ज देन I have to like accept it khali. Accept it. Okay, like whatever is the punishment or the fine, whatever, I'll have to pay it khali. Ekdam. Haina? Of course. Now if I say like malai change chahiyo tara yo chai malai gareko chai parदैन, then I become a hypocrite ni. Haina? So त्यस्तै अब like I think some of his decisions are अलिकति brash, but I think त्यो नगरिकन चाहिँ हुँदैन जस्तो लाग्यो. आफैले नि फेरि मान्छेले आफैले नि सिक्दै नि गइरहेको हुन्छ होइन. आई थिङ्क सिक्दैछ अब त्यो एउटा फेजमा छ लाइफको. अब फेरि मेयर हो, इज नट द प्राइम मिनिस्टर समथिङ लाइक द्याट. काठमाडौँको मेयर हो. सो अब उसले जति पनि गर्न सक्छ काठमाडौँको यो के भन्छ लोकेसन यो रिजन बढी मात्रै गर्नु मिल्ने हुन्छ. बाहिरको त कसरी हेर्नु होइन. सो त्यही अब फेरि कतिजना बाहिरको मिनिस्टरहरू चाहिँ त्यो के अरे त्यो हाम्रो धरानको त्यसले पनि पुरा दिइरहेको हुन्छ नि. अर्को साम्पा ढुङ्गा यसरी उठाउनु पर्छ, कुनै के यसरी रोप्नु पर्छ भन्दै दिइरहेको. त्यो ब्रो पनि फेरि आफ्नै स्वरमा फेरि उसको फेरि पेज पनि हर्क साम्पाङ रेभोल्युसन टाइपको छ होइन. हो नि ऊ फेरि आफ्नै भाइबको मान्छे छ यार. यो दुईजना मेयरहरूको एकचोटि ऊ देखिन्थ्यो कि लाइक त्यो द ब्याक एन्ड फोर्थ दे ह्याड. अनि यिनीहरूको ऱ्याप ब्याटल टाइपको भयो. उम्मेदवारहरू के अरे अन्नपूर्ण के अरे होइन के अरे इन्डिपेन्डेन्टलाई के भन्यो नेपालीमा समथिङ देयर इज अ वर्ड. चाहिँ मैले पनि बिर्सेँ. यस्तो मलाई नि भन्न आएन क्या त्यो एक्चुअली. देयर इज अ वर्ड इन्डिपेन्डेन्ट होइन इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई के पो भन्छ लाइक नट अफिलिएटेड विथ एनी पार्टी. स्वतन्त्र स्वतन्त्र होइन स्वतन्त्र हो र स्वतन्त्र फ्रिडम हो गरे होइन. स्वतन्त्र त पार्टीको नाम पनि हो.
स्वतन्त्र पार्टी हैन ए स्वतन्त्र ओके स्वतन्त्र भने फ्रिडम हो देयर इज अनदर वर्ड right त्यसको लागि shit man memory नै उडिएछ एकछिन ब्रो तर आज ग्लोभर टसेरले चाहिँ बिदुला भेटे यार आई थिंक रिटायर्ड आज अनि क्या नमिठो दुला ब्राजिल थियो है आजको कार्ड आज फाइनल दुईटा ब्राजिलियन च्याम्पियनले हारे नि दुईटाले हारेछ है मोरेनोले दामी जित्यो नि ब्रो लाइक हि डोमिनेटेड आई वाज रुटिङ फर मोरेनो डाक्टर स्टपेज भएको रहेछ है आँखा सुन्नाइदियो अन्त तर आम ग्ल्याड लाइक त्यो के भन्छ इट डिडन्ट गेट लेफ्ट टु द जजेस म्यान त्यो मोरेनोको फाइट चाहिँ अस्तिको अलिकति अनफेयर जस्तो लाग्यो मलाई तर आज त अलिकति अलि डोमिनेट ग्राउन्डमा पनि डमी गरिरहेको थियो घुसी हिर्काइदिरहेको थियो आज त क्लियर तिनीहरूको अब के हुन्छ फेरि 5 टाइम्स पर्ने हो त त्यो 135 त्यो माथि बढ्न लाग्छ फिगर एट हो क्या इज बिग अल्सो नि इज कटिङ टु मच वेट म्यान त्यही त त्यसपछि पनि लुक्स आम बिग म्यान अब अत्रो देखिरहेको थियो त्यसको अगाडि त्यसैले पनि भनेपछि रिटायर गरे रिटायर ब्रो 41 इयर ओल्ड हैन 43 ब्रो फकिङ 43 पुगिसक्यो कति जित्यो त्यो जमाल हेल नमिठो कुडिदियो नि ब्रो ब्राजिल कार्ड बोल भएछ आज ब्राजिलको अन्डर कार्ड लिडिङ अप टु द थर्ड लास्ट फाइट हैन गिल्बर्ट बर्न्सको फाइट थियो त्यसले पनि जित्यो एक फर्स्ट राउन्डमा बर्न्सले जित्यो लास्ट दुईटा च्याम्पियन मात्रै हारे न त सबै ब्राजिलियनले जितिरहेको थियो त्यो कार्डमा जति ब्राजिलियनहरु थियो नि सबैले नकआउट ट्याप आई वाच फ्रम अर्ली फिल्म्स देखिन के तर मेन कार्डले नै हार्दियो दुईटा को मेन र मेन इभेन्ट दुईजनाले आँखा सुन्निने गरी क्या लाइक अर्बिटल बोनहरु थोपडा चेन्ज हुने ग्लोभर टेसर त ही वाज टु टफ फर हिज ओन गुड क्या लाइक अब नकआउट भयो ठिक छ हैन तर भएन भेटेछ अब त्यो ड्यामेज ओभर द पिरियड त्यो लाइफ म त उयो म्याच याद आइरहेको थियो गेजी र टोनी फोर्सको म्याच याद आइरहेको थियो त्यस्तै भइरहेको थियो अलिकति ए ड्यामेज फुल म्याच ड्यामेज नि आई फिल म रोक्नु पर्छ जस्तो लाग्यो यार म त त्यो थर्ड राउन्ड फोर्थ राउन्डतिर के इट वाज टु मच आई लाइक म त आइब्राउ भन्न थालेको त कट पो रहेछ यो दुईटा यो दुईटै आँखामा अत्रो कट यता ब्लिडिङ यो त चाहिँ वाङ्गै थियो राइट आएको त यसले तैँले भनेको जस्तो नि फिनिस चाहिँ भएन फेरि खेलिरह्यो लास्ट सम्म इज देयर इज लाइक लास्ट 10 seconds लाइक लेट्स गो बेबी एन्ड इज शाउटिङ लाइक अब दिस ओल्ड म्यान इज फकिङ क्रेजी दुड मलाई दामी लाग्छ ग्लोभर टी-शर्ट मान्छे फिगरेटोको चाहिँ अब लाइक आई थिंक फिगरेटोले झन् भेट्थ्यो होला तर लाइक इट सेभड हिम बिकज इज वान आई गट शट के बन्दै भइदिएछ त्यसको त्यसले गर्दाखेरि डक्टर स्टपेज भयो के राइट ट्रेसरको चाहिँ बन्दै भइदिएन के खेलिरह्यो यो मात्रै काट्यो एल्बोहरुले हैन ब्लिडिङ बट लाइक सुन्दैन के सुन्दैन नि त्यसैले चाहिँ ही वाज अलाउड टु फाइट एन्ड देन ही वाज लाइक ब्लिडिङ भयो भने सुन्दिदैन नि त मैले भनेको एन्गानुले पनि हेभीवेट छोड्दैछ है त्यो आउटलेट कट भएन भने त्यहाँ ब्लड त्यही लाइक हुन्छ नि त ब्लड इज देयर अनि त्यही सुनिन्छ क्या मेन चाहिँ अब के अरे मोरेनोले चाहिँ यस्तो दामी एउटा हुक हान्छ कि लाइक यो नकल हुन्छ नि यो नकल के ब्रो थम्बको नकल स्लो मोसनमा इट्स लिगल नि नकल त आँखामा नकल लाग्छ क्या एन्ड द्याट गाई थिङ्स लाइक इट्स एन आई पोक होइन इट्स लाइक स्टप भन्छ क्या अन्त त्यतिकैमै आँखा सुनिन्छ नकल छिर्छ क्या आँखाभित्र स्लो मोसनमा हेर्दाखेरि यो साइडको नकल क्या यसरी पञ्च लाग्दा पनि यसरी अत्रो सुनिन्छ अननेचुरली बन्दै भइदियो सकिँदैन डक्टरले यस्तो गरेर 1 2 गरेर के अरे लाइक अब हेऱ्यो क्या दुईटा आँखाबाट देखिन सक्दैन अन्त लेफ्टको छोप्छ राइटको त ड्याममै बन्द थियो कुन चाहिँ लाइक वाट इज इट भनेर कति देखाइरहेको चाहिँ थाहा छैन त्यो म्याच पनि हेर तिनीहरूको फोर्थ टाइम भइसक्यो पहिला एट वान पोइन्ट अफ टाइम ब्राजिल वाज युएफसी वान अफ द बिगेस्ट मार्केट क्या अफ रेभेन्यू होइन आजकल दे डोन्ट गिभ अ फक अबाउट ब्राजिल नि तैँले हेरिस् भने दे हेभ टेस्टेड द्याट फकिङ आबु धाबी मनी कि लाइक यु नो ब्राजिल बाल्छन् कति वर्षपछि गरेको फर्स्ट टाइम पेपर भ्यू यो पालि ब्राजिलमा एन्ड दे हेभ लाइक they had big Brazilian champions like Charles, like Alex Pereira. Alex Pereira, man. They feel they earn more money Vegas man da. Vegas is the gambling capital हैन. UFC भने UFC को त्यस्तो भएको त्यो म्याचेस आज पनि खास धेरै मान्छे थिएन नि खाली नि अब त्यो के रे ब्यान्डन जितेपछि त्यसलाई दौडिँदै लान्छ नि माथिबाट मान्छेहरूले बट्टलै बट्टल फालेर लान्छ टेन्सन भइसक्यो त्यहाँ हैन ब्राजिलको मान्छे बेहोरा छैन
Bro, next fight Favelas चाहिँ बाट Alex आएको। Alexander कि Volkanovski र Makachev छ गरे What हैन do you think? खै Also John Jones, Johnny Bone Jones. त्यसपछि back. त त्यो चाहिँ सिलगान छ हैन Ambo. वाउ man John Jonesले चाहिँ serial gain भनेर त्यसै सिल गेन भन्दै थियो serial gain लागि त्यो पनि त्यो खाने ओहो, serial त्यो म्याच त हेर्नै पर्छ यार This is the first time. Sill-Gan, man. उस्मान पनि छ यो मार्चमै छ उस्मान मार्चमा John Edwards Jonesको मार्चमै छ Uh, उस्मानको मार्चमै छ ओहो this is the उस्मान first time John Jones is on underdog, हैन? ए हो सिलगान Yeah. सिलगानलाई The उस underdog. त्यो त म्यान हिरीहरुलाई यिरी के रे व्हाट वाज दैट गाइ Cross का. त्यो हैन त्यो द वन विथ द शू बियर के त्यो टाइटु भएछ टाइटी फासलाई नक गर्दै यार सिलगानले इजिली म्यान डिसमेन्टल गर्दै यार तर त्यो नक खाएन है त्यसले है डे खायो फक त्यो मोमेन्ट म्यान आई थॉट ही वाज गॉन तर डीप इनसाइड एभ्रीवन नोज लाइक एन्गानो इज द मदरफकर रे तर गानु त गकै ठिक हो बिचरा द हेभीवेट डिभिजन मस्ट बी सेलिब्रेटिङ कसम अनि एन्गानु गयो भनेर एन्गानो लेफ्ट UFC हैन Shit. secretly the heavyweight division must be throwing a party हुन्छ नि like है थ्रेटै गयो के bro that guy he wrestled and serial gun with one knee bro he came into the fight with one knee like अर्को knee full injured खेल्दै यार जित्यो यार त्यही पनि जित्यो। म्यान लडाइ जित्यो crazy गाई मैले त त्यो म्याच हेर्ने त बेला त आई न्यू माई त्यो हार्ट बिट के है अब त्यसले हान्यो भने कसरी हान्ने होला त्यसलाई टाइपको सोच्ने क्या बिचरा तर दामी खेल्यो यार सिरो गानले 12 बजे यार ओ फक yeah र्याप गर्दिम हैन? rap गर्दिनु र्याप गर्दै र्याप हान्दिम 12 बजे के भन्नु 12 बजे छ। वाउ ठिक छ कति बजेदेखि स्टार्ट गरे हामी 10 बजे हो र? त्यो भन्दा हो सही हो म्यान बाबा पिनी आइरहेको थियो ठ्याक्कै दगी भर्खर जस्तो लागिरहेको man thanks bro Thanks, my I had a brothers. fucking awesome man thanks for the beers too man थ्याङ्क्स म्यान I had a great time धेरैपछि didn't even feel like a podcast and shit man I just felt like we were just randomly We were just fucking randomly talking shit, blabbering, man. like by the barbecue fire types By the way the barbecue is really good bro right Oh man fan भयो म त अब क्या टेक मजा म्याच आइदियो खाना take हामीले अघि आगो बाल्नु स्ट्रगल गरिरहेको थियो। bro आगो बाल्नु चाहिँ फर्स्टमा मलाई इनिसियली मैले कहिले लाइफमा आगो बालेको छुइनँ होइन फुल ट्राई एकछिन ब्रो आएर 5 मिनटमै भर आगो बालिदिएको आई फेल लाइक फकिङ व्हाट द फक मलाई केही थाहा छैन रिजल्ट है अब लाइफ स्किल्स चाहिँ हाम्रो सर्भाइभल स्किल्स चाहिँ हाम्रो अलिकति जङ्गलमा छोडिदियो भने चाहिँ सिक्ने बेयर ग्रिल्स हेरेको काम लाग्दैन रहेछ। थ्योरी मात्रै चाहिँ काम लाग्दैन रहेछ। प्र्याक्टिकली हुनु पर्यो होइन bro just saying you always got us here friends and Thanks shit man we wish you nothing but the best bro Thanks, custom bro. and Thanks, regardless fuck everything all the noise and no music no music whatever like seriously We are brothers you man can like always count on like me to like on Tej and us Sanjay and us to have your Us. back I will man anytime any fucking time Me too brother yeah bro I'll take you up for that And I wish you all the best man Wish you brothers all the best everybody Right? हामी सबैजना yeah everyone's going through something होला हामी होइन all of good us. or bad man Good or I bad. will stick to I'll stick We'll stick together we'll stick bro. Thank you Fucking thank you so much Thank bro you, my bro. fucking cheers man Had a great psycho time. motherfuckers Psycho Cheers man Ui. As you were not drinking No man. I'm right all the way. I also have to drive है तर के छ हाम्रो त छेउमै छ तिम्रो यताबाट कता? पुलचोकमा यता मेरी सिटीतिर ए बसीपट्टि I think hopefully हुँदैन विन्टरमा त 10 बजी त्यो हल्का त्यो ओभरकोट भएको मान्छेहरुको चाहिँ हुन्छ।